श्रद्धेय गुरु वन्देछु हजुर हामी शिष्यहरुमा दया करुणा राखी उहाँ भगवानले बताउनु भएको चार आर्य सत्य धर्मलाई खण्डमा ज्ञान हुने गरी धर्म देशना उपदेश गरिदिनु दिनका लागि हामी शिष्यहरुले सनम्र भिन्ती बिछाउनेछौँ गुरु वन्देछु हजुर र आज शासन सम्बत 2560 र सम्बत आज 28 तारिक 10 महिना 2016 थाई प्रदेश बाङ्को नगर अन्तर्गत अहिले निखेल रेस्टुरेन्ट यो धर्म मण्डपमा जुन जारी राखेको विशेष धर्म देशना कार्य आज दोस्रो दिनको दिन यतिखेर को समयलाई म धर्म उपदेश गर्न गइरहेको छु र विशेष गरी यो धर्म देशना कार्यलाई आज यहाँ श्रद्धालु दान जाँदा कान्ता न्यौपानेज्यू पूनम न्यौपाने सपरिवारबाट विशेष गरी जस्तै अहिले थाइल्यान्डका सबैले जानकारी परिचित भइराख्नुभएका महाराज भूमिबल उहाँ मौसुको पुण्य स्मृतिमा र यहाँबाट गरेको पुण्यको भागलाई पनि उहाँले साधुकार गर्न सकुन् भन्ने वा उद्देश्य राखेर यसरी जारी राखेको धर्मदेशना कार्यलाई म भगवान्ले जुन उपदेश गर्नुभएको पाली शास्त्रहरूमध्ये आधार लिएर र उपकारी अग्र महापण्डित मगो भूमिबल भन्तेज्यूको उपनिषद्लाई शिरोपर धारण गर्दै दशक निपात अखण्ड सूत्रलाई आधार लिएर नौबारको मौका उत्तम मौका हिजैको धर्म देशनाको सिलसिलामा यहाँ धर्म उपदेश गर्न गइरहेको छु र सबैले हातहरू राखेर सजिलोसँग बसेर यहाँबाट उपदेश गरिएको धर्म देशनालाई राम्रो प्रकारसँग श्रवण गर्न मनन गर्न याद गर्न सक्नुहुन्छ र हिजोको धर्म देशना त आउनेहरूलाई त याद छ नि हिजो कतिवटा हामीले मौका पाइसक्यो अरे पाँचवटा नि एक हामीहरू ब्रह्मलोकमा ब्रह्मजी हुन नगएको हुनाले माथिल्लो ब्रह्मलोकमा ब्रह्मजी नहुँदा पनि आज तपाईँ हामीलाई एउटा ठुलो चान्स मौका मिलिरहेको छ र तपाईँ हामीहरू यतिखेर नरकमा पनि गएका नरकीय व्यक्ति नभएको हुनाले पनि हामीलाई आज एउटा मौका मिलिरहेको छ र अर्को कुरा तपाईँ हामीहरू आज पशु नभएको नाताले गर्दा पनि आज मौका मिलिरहेको छ र अर्को कुरा तपाईँ हामीहरू प्रेत नभएको हुनाले पनि मौका मिलिरहेको छ र आमाले जन्माइदिनुभयो राम्रो अङ्ग प्रत्यङ्गहरू सबै हात खुट्टा सुन्न सक्ने कानहरू आँखाहरू सबै परिपूर्ण तरिकाले हामी जन्म लिएर र द्विहित व्यक्ति नभइकन बुझ्न सक्ने तपाईँ हामीमा त्यो सामर्थ्य पनि मिलिरहेको हुँदाखेरि अर्को एउटा मौका मिलिरहेको छ कारण कार्य राम्रो नराम्रो पाप पुण्य सही गल्ती अकुशल कुशल सबै छुट्याउन सक्ने ज्ञान पनि छ कि छैन त्यो एउटा फेरि मौकामा मिलिरहेको यसलाई द्विहित व्यक्ति नभएको नाताले भन्दा हिजो पाँचवटा मौकामा त हामीहरू पुगिसक्यो भगवान्ले जाने माउ खान खनाति ताहि सोचरे सदथे वाय मेया तो खंड उपति पाति गो बुद्धपादन नवम खन भने अति ठुलो उत्तम मौका लाई दिमुले मा उइरा देथ छोरा छोरी धन सम्पत्ति भनेर पञ्च काम गुणमा मात्रै खेरा नफेक खनाति ताहि सोचरे भगवान उत्पन्न हुने नौबारको यस्तो ठुलो मौकालाई गुमाइयो भने मर्ने त्यहाँमा नराम्रा निर्मित आँखामा आउँदा आमा बचाउनुहोस् बाउ बचाउनुहोस्
माता पिता बचाउनुस् या दाजु भाई बचाउनुस् भनेर कसैसँग सहारा नमाग्न हुँदा ठुलो पछुतो हुनेछ। पछि हुने पछुतो काम लाग्छ कि लाग्दैन? सुनाती दाही सोचरी नाउमा नाउँदा अतो मचा तादना चौया इखना चिङ्गा नै भाया। तपाईँ हामी शासनको झम्को भेक भइरहेको समय शासनको भेट हुने मौका उत्तम मौका मिलेछ कि मिलेछैन? भगवान्का अमूल्य वाणी उद्देश्यहरू सुन्न मिलेको समय शासनसम्म झम्को भेद भएको मात्रै हो, धेरै भेद भएको होइन, हामीलाई झम्को भेद भएको। कस्तो भेद भएको? यसो झमक्क झमक्क हामी त हामी झम्को भेद भथ्यो नि भन्छ नि, एकखन नामै टुरा त्यसलाई नामै अखण्ड सूत्र मौका नभएको सूत्रमा भगवान्ले खन्ना हाम्रो मनुष्य क्षण पनि हाम्रो मनुष्य भयो भने एकैछिन मिलेको समय हो, एक शासन पनि देरीसम्म हो भन्दा होइन, एकछिन बिजुली विद्युत पादै भयो भने भगवान्ले भगवान् उत्पन्न हुने समय त कति छ संसारमा भन्दाखेरि, लोकमा कति तक हुन्छ भन्दाखेरि बिजुली चम्किएको जति समय जति मात्रै हेर्ने, बिजुली चिमिक्क चम्केर धेरै रहन्छ कि उत्तिकै निप्छ? अघि अघि बिजुली चम्केको देख्नु भयो नि, एकैछिन विद्युत पादै भयो अरे, बिजुली चम्केको जस्तो अरे। किन शासन भगवान्को त 2500 वर्ष 25,000 वर्ष भन्छन्, कतिपयले आचरण गर्ने व्यक्ति छन् भने अर्हत शून्य हुन्छ भन्ने छैन, शासन लोप हुन सक्दैन भनिन्छ। जति नै भने पनि कल्प लाखौँ छन् लोकमा, कल्प कति छन् हेर्नु, लाखौँ लाखौँ कल्पमा भगवान् उत्पन्न हुने कल्प गिनेर सकिने जम्मा 5 वटा छन्, एउटा हात ठडाइदियो हुन्छ, लाखौँ कल्पहरू छन् तर लाखौँ कल्पमा भगवान् उत्पन्न हुने कल्प कति रहेछन्? एक हात यति मात्रै हो। एक सार दुई मन्द वर तिन बुद्ध, सार मन्द चार बुद्ध, भद्र 5 बुद्ध भने एक सार सार भन्ने गवाह आउँछ, कल्प आउँछ, त्यतिखेर जम्मा एक भगवान् मात्र उत्पन्न गरेर जानुभएको अरे, संसारमा लोकका प्राणीले एउटो मौका मात्रै पाएका। जब त्यहाँबाट भगवान् लोप भएर परिनिर्वाण भएर जानुभयो, शासन गरेर जानुभयो, भगवान् महापरिनिर्वाण लिइसक्दाखेरि शासन हरायो, त्यहाँबाट मन्दकल्प आयो। मन्दकल्पमा सर्वप्रथम लोक सृष्टि हुँदाखेरि जुन भगवान्ले ज्ञान पाउने बोधि वृक्ष जहाँ उत्पन्न हुन्छ त्यो ठाउँमा कमलको फुल पहिला हुन्छ, पृथ्वी सुरु भएको हुँदैन, सारा जल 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 फिटिँदै त्यसको ओझ धातु बाक्लो हुँदै हुँदै आउँदाखेरि त्यहाँ कमलको फुल, कमलको फुलमा दुईवटा जीवर दुई जोडी जीवर थिए भन्दाखेरि ब्रह्माजीलाई थाहा भयो कि यो कल्पमा भगवान् बुद्ध दुई बुद्ध उत्पन्न हुनुहुन्छ, त्यतिखेर जम्मा दुई बुद्ध उत्पन्न हुनुभएको त्यो मन्द कल्प हो भन्ने। त्यहाँबाट शासन हरायो, फेरि अब जब कल्प फेरि सुरु भयो भनेपछि कति कल्प छारीमा कति अन्तर भइसक्यो, फेरि बल्ल बल्ल भगवान् बुद्ध हुने कल्प आयो, त्यो कमलको फुलमा तिनवटा चिर तिन जोडी चिर हुँदा वर कल्प आएको। वर भनेको अति उत्तम कल्प, किन अघि एक दुई भन्दा तिन बुद्ध उत्पन्न हुँदा तिनवटा मौका तिनचोटि मौका मिल्छ, वर वर कल्पमा कति बुद्ध? तिन बुद्ध। कति पाली मान्छेलाई मौका मिल्यो? तिन पाली। अरे गभा मप्यममा छ तिन पाली बुद्ध भगवान् उत्पन्न तिन पाली मौका मिल्यो, ठाउँ खाँदो जस्तै झेलहरू खानमा कुनै राजनीतिक परिवर्तन भयो बदली भयो भने त ठाउँ खावी ए उसको म्याच पुरा होस् नहोस् सबै निस्की झेलका मान्छे भन्दा एकपालि निस्किन पाइयो, भगवान् एकपालि हुँदाखेरि एकपालि ठाउँ खाँदलु सबै निस्किन पाइन्छ त्यतिखेर। र त्यहाँबाट जब फेरि अर्को सार मन्द भन्ने कल्प आउँदा भगवान् चार बुद्ध उत्पन्न हुनुभयो, चारवटा मौका मिलेको थियो। र अहिले यो भद्र कल्प, अहिले जुन कर्ण कोणागमन ककुसन्द कश्य भगवान् अहिले भगदम बुद्ध भगवान् चार बुद्ध उत्पन्न भएर जानुभयो, कल्प बिग्रेको छैन, कल्प अझै पनि एक डिघा भए तिन धेरै खुटिटी, यसमा कति बुद्ध आएर भइसक्नु हो? अब अझै अझै एउटा अरि मैत्रीय भगवान् समासम बुद्ध भगवान् आउनुहुन्छ भन्दा 5 वटा बुद्ध उत्पन्न हुने भएको हुनाले भद्र कल्प भन्ने भनेपछि अब यो भद्रकल्प जब भ्याइयो लोप भएर गयो भगवान्को शासन हरायो अरिमित्र भगवान् आएर शासन गरेर जानुभयो भने त्यहाँबाट लाखौँ कल्प आउँछ, लाखौँ कल्पमा बुद्ध
बुद्ध भन्ने शब्द सुन्न पनि बुद्धमा सम्बन्धी शुद्ध पनि सुन्न पाइँदैन अरे। अहिले त सुन्न मात्र होइन कि भगवान्का अमूल्य वाणी पनि सुन्न पाइएको मौका छ कि छैन, एकैछिनको झम्को भेट हो अरे। हामी यही झम्को भेटमा पनि हामी भेट्दैनौँ, हामी मरेर गयौँ भने शासन भएको ठाउँमा पुगिन्छ या नभएको ठाउँमा पुगिन्छ। अहिले त हामीहरू शासन भएको ठाउँमा हुँदाखेरि, शासन नपाएको मौका पाउँदाखेरि हामीलाई एकछिनको झम्को भेट मात्रै हो। शासन लामो छ, अझै धेरै 25,000 वर्ष भनेर ढुक्क परेर बस्नु हुँदैन कि आफू मरिसक्दाखेरि शासन पनि भ्याइयो, आफ्नो लागि भ्याइएन त, भगवान्का उद्देश्य आफूमा आफू मरेर गयो भ्याइयो शासन। त्यही भएर मान्छेहरूले बराउलुमा के गर्छन्, मान्छे मऱ्यो भने तर नगाउँथे मे अरे, मरेकालाई तर नगाउँथेन। मरेको व्यक्तिलाई तरण गाउँदैन, भाजन्दैन, मरेर मरेको छ तरण गाउँदैन हुन्छ। म बुद्धम शरणम गच्छामि भनेर त मरेको मान्छेले जान्दछ, तापनि रहेका मान्छेहरूले मरेर कहाँ पुगे, शासन नभएको ठाउँमा, शासन बुझ्न न ठाउँमा पुगे कि भनेर आफूले तरण गाउँदै भिरा अरे, कुदो यु भिरा अनि कुबो भागा पु भागालाई उसको भागलाई पुण्य बाँड्दिनको लागि तरण गयो युरा। अब मरेको व्यक्तिलाई तरण गाउँदैन होइन, तरण गाउँ त्यहाँ छेन्डे आमा तरङ्ग शरणगामी कहिले बिग्रिन्छ भन्दा, भगवान्लाई मान्दा मान्दै अन्यलाई मान्न थाल्यो भने तरङ्ग भेटा, मर्दाखेरि पनि तरङ्ग भेटा होइन, मऱ्यो भने चाहिँ कहाँ पुग्यो तरङ्ग भेटा। त्यही भएर त्यस कारणले तरङ्ग टिन छोरा मरेको व्यक्तिलाई चाहिँ हो, आफूले शरणगामी भएर शिल लिएर पुण्यलाई बाँड्नको लागि लिएको, तर मान्छेहरूको भनाइ त्यस्तो भएको, तर शरणगामी त बिग्रेको हुन्छ, बिग्रियो भने बित्तिकै मलाई बित्तिकै आफ्नो भ्याइयो, शरणगामी भ्याइयो नि हुनु भने। र त्यस कारणले हेर्नुहोस् एकछिन शासनको झम्को भेदमा ताधना चौ या इखना, यो उत्तम भगवान बुद्ध हुने मौका हुने नौबारको मौका उत्पन्न हुने नौबारको मौकालाई अरे चिङ्गा नै पाया खनपट्टि पातीको प्रतिपादीको तपाईँ अब साँच्चै आचरण गर्ने भने निर्वाणसम्म पनि मिल्न सक्ने मौका छ। आचरण गर्ने कहाँसम्म मिल्न सक्नेछ, देउलोको त के हो र, देउलोको त मामुली वैवस पुण्यले दान पुण्यले जाने ठाउँ हो। आज हामीले साँच्चै आचरण गर्ने भने निर्वाणसम्म मिल्न सक्ने यो मौका तिमीले खेरा नफेक, मर्ने बेलामा बहुत ठुलो पशु त हुनेछ, पशु त हुनेछ ए। त्यस कारणले तपाईँ हामीलाई अहिले यत्रो ठुलो मौका मिलेछ। अच्छा, भगवान् बुद्ध उपाद नवम खन भनेको चाहिँ भनिदियो, बुद्ध उपाद नवम खन कतिवटा पद छन्, चार। बुद्ध भने के हो, भगवान् सम्मा सम्बुद्ध भगवान्, उत्पाद भनेको उत्पत्ति भएर आउनु, भगवान् उत्पत्ति भएर आउने, नवम भनेको नौबारको चाहिँ द नौ बार, खन भनेको मौका, खन भनेको के हो मौका, भगवान् उत्पन्न हुने नौ बारको मौका हामीलाई मिलिरहेको यो मौकामा के फलाउने लौका, यो मौकामा के फलाउने लौका। त्यही भएर मान्छेहरूको भनाइ हुन्छ नि, ए मौकाउन मोइ खाँदा होइन, जस्तै पानी आएको ठाउँमा पानी थाप्न जान्दिनँ भने आफू बेङ्गामा। अहिले भगवान् उत्पन्न हुने नौ बारको मौका मिलिरहेको समय, त्यो मौकालाई मिल्यो आफूले लिन जान्यो भने ओके, त्यो यो मौका लिनको लागि फौजी नै लगाउनु पर्छ, सिलबदी लाउनु पर्छ, घरबार नगर्नु भन्ने, व्यापार नगर्नु भन्ने छैन। भगवान्ले यो मौका चाहिँ नि नगुमाउनु अरे, सबै गर्नु, तर यो मौकालाई चाहिँ भगवान्ले नगुमाउनु होइन त। मान्छेले त्यो नबुझ्दाखेरि के भन्छ भन्दाखेरि, सबै फौजीले त भन्छन् ठिकै, सबै हामी फौजी हुन कहाँ सकिन्छ, लौरी भगवान्ले फौजी सबै हुनु भन्नुभएको हो, सबैलाई सिलावती भिक्षुनी हुनु भन्नुभएको भने हो, नौबारको मौकालाई नगुमाउनु अरे। छोराछोरी धन सम्पत्ति भनेर मात्रै नबुझ्नु, छोराछोरी धन सम्पत्ति विषय नलाग्नु बेलामा हो भगवान्ले बुझाइ फरक हो। छोराछोरा उही राधे त छोराछोरी धन सम्पत्ति भनेर पञ्चकाममा मात्रै नभुल्नु, मात्रै नभुल्ने अरे, गर्दै जस्तै कुखुराले, जस्तै कुखुराले अन्डा पारेर बच्चा काट्छ, कुखुराले जब 21 दिन अन्डा पार्यो भने अब ओथर्न या कोरालो बस्छ,
कोरल भने कतैले बुझ्छन्, कतै मिजिनाले ओथारो भने बुझ्छन्, कसैले कोरल भने बुझ्छन्। दुइटै भाषा बोल्नुपर्छ, हामी टाउँतिरन गर्नुपर्छ, मिजिनातिर पनि बोल्नुपर्छ। हँ, ओथारमा बसोस् या कोरलमा बसोस्, बस कि बस्दैन, बस। आफ्नो शरीरको तातो हमेसा उसले दिन्छ, त्यो अनुहार तातो दियो भने बल्ल त्यसबाट बच्चा निस्किन्छ। तर त्यो तातो दिन, त्यसै तातो दिन मात्रै बस्यो भने कुखुरो एक्काइस दिन नखाने भने मर्छ कुखुरो। उसले तातो दिन पनि छोड्दैन, आफ्नो चारो खान पनि छोड्दैन। ठक्क तातो दिएर यतिको तातो सेले यो अन्डा सेलाउँदैन है, ठक्क बाहिर निस्केर चारो टक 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 खान्छ र फेरि समयमा आएर कोरलमा बस्छ, होइन? त्यस्तै तपाईँ हामीले पनि कुखुरा कोरलमा ओथार्न बसे चाहिँ बाहिरको लौकिक सम्पत्ति पनि खोज्नु पर्छ, पर्छ कि पर्दैन? पर्छ। तर आफ्नो नौबारको मौकालाई पनि गुमाउनु हुँदैन। जस्तो चारो खोजेर खाएर कुखुरा आएर बस्छ, आफ्नो तातो दिँदाखेरि के हुन्छ भन्दा अन्डामा जुन भएको बोक्रो हो पातलो हुँदै जान्छ। र हामीले त्यो मौकालाई, हामीले साँच्चै नौबारको मौका, यो हामीले एकछिन भए पनि मौका गुमाउनौँ भन्यो भने अविद्या रूपी अन्धकारको बोक्रो पनि हाम्रो आँखामा लागेका कालो चस्मा पनि अड्दै सेतो हुँदै जान्छ। तपाईँ हामीले अविद्याको कालो बोक्रो चस्मा लागेको हुँदाखेरि पर ल्याएर हाल्दै पनि हरियो घाँस सम्झेर घुँडाले खाने गर्छन्, होइन? मुइमियोटामा गएर हेर्नु त टक्क घुँडालाई हरियो चस्मा किन लगाइदिँदैछ भन्दा, अब हिउँदोमा हरियो घाँस त मिल्दैन, हरियो घाँस नभइकन घुँडाले त्यो परल सवार खाने दस्तो छैन उसको, उसलाई त्यो अब हरियो चस्मा लगाइदिएपछि घाँस भनेर खान्छ, हुन त अगाडि परल हो। त्यस्तै तपाईँ हामीलाई पनि अविद्याको बोक्रोमा चस्मा लागेको छ, त्यो बोक्रो ठुले भइरहेको छ। जब हामीले त्यसलाई मौकालाई हामीले नगुमाएर हामीले भगवान्को शासनमा हामीले कोसिस गऱ्यौँ भने अन्धकार रूपी त्यो बाक्लो भएको बोक्रो पातलो भए चाहिँ अविद्या पनि हट्दै जान्छ। भित्र भएको अन्डाको भित्रको झोल छ कि छैन? त्यस्तै प्रकार तपाईँ हामीमा तन्हा भन्ने, तृष्णा भन्ने, लोभ, मैसर्य, ढाड, ईर्ष्या, ए यति कमाउँछु, उति कमाउँछु, कहिले पुरा यति भएपछि त अब बर्मा जान्छु, फर्केर आउनु भन्यो, फेरि अलिकति पुरा भयो भने फेरि होइन अझै कमाउँछु भन्यो बस्यो, कहिले पुरा छ? आज 17-18-20 वर्ष भइसक्यो, कोही कोही फर्किनै सक्नु, फर्क्यो भने 5-6 दिन बस्यो फेरि फर्केर आइयो। त्यो झोल तातोले सुक्दै जान्छ, के गर्दै जान्छ? अघि त्यो अङ्गुई दिएको हुनाले बोक्रो पातलो हुँदाखेरि त्यो झोल सुक्दै जान्छ। त हामीले मौकालाई गुमाएनौँ भने, त्यो मौका लिँदै गयो भने लोभ रूपी त्यो झोल पनि कम्ती हुँदै जान्छ। झोल पनि कम्ती हो, लोभ पनि कम्ती, उता अन्डाको झोल कम्ती भएपछि हाम्रा लोभहरू पनि, तृष्णा इच्छाहरू पनि, कामनाहरू पनि कम्ती हुँदै जान्छ। अहिले त कामना इन्द्रले सुनाएकै वर्षा वर्षाइदियो भने तपाईँ हामीलाई पुरा हुनेवाला छैन, आज त्यो लोभ कम्ती हुँदै जान्छ। त्यति गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो बाक्लो हुँदै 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 जाँदा बोक्रो पनि पातलो हुँदै उसले पनि समयमा चारो खान्छ, आउँछ, अङ्गै दिन्छ। त्यस्तै तपाईँ हामीले खोज्दै आफ्नो मौकालाई, आफ्नो काम पनि गर्दै, यताको असली काम पनि गर्दै, अर्काको काम पनि गर्दै, मौकालाई नगुमाउँदै हामीले तातो दिँदै गयौँ भने बोक्रो पातलो भए चाहिँ हाम्रा अविद्या रूपी अन्धकारहरू हट्दै जान्छ, तृष्णा रूपी झोल पनि सुक्दै जान्छ, भित्र जस्तै बच्चा पनि हुर्किँदै ठुलो ठुलो हुँदै आउँछ अन्ना। त्यस्तै तपाईँ हामीका ज्ञानको पनि उदय हुँदै आउँछ, बच्चा रूपी ज्ञान पनि झुल्किँदै आउँछ। र बच्चा झुल्किँदै अलिकति ज्ञान आयो भने त्यो बच्चाले पनि भित्रबाट पनि तागत गरेर त्यो पातलो बोक्रोले गर्दाखेरि बाहिरको उज्यालो अलिअलि देख्छ, ए संसार त देख्न थाले भनेर भित्र बच्चाले ठुनले पनि टुकटुकटुक हान्छ, आमाले पनि बोक्रो पातलो भइसक्दा भित्र ज्ञान उदय हुँदाखेरि आमा जाने पोथीले पनि बाहिरबाट टक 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 हान्दाखेरि त्यो बच्चा बाहिर निस्केर संसार देख्छ कि देख्दैन? र आफ्नो काम पनि गर्न पनि छोडेन, तर बच्चा पनि हुर्काइ छोड्छ। त्यस्तै प्रकार तपाईँ हामीले पनि मा विराधे छ लौकिक सम्पत्ति खोज्दैखेरि त्यसैमा नमस्त भइकन, त्यसैमा मैले बिजी व्यस्त नभइकन हामीले आफ्नो मौकालाई पनि हामीले गुमाएनौँ भने पछि पशु दोजेने हुने छैन, भगवान्ले त्यसो भन्नुभएको। त्यही भएर त्यो उपमाले गर्दाखेरि हामीले त्यही भएर लौकिक सम्पत्ति पनि खोज्नु पर्छ कि पर्दैन? भगवान् हटाएर आएँ, पहिला लका कम्झाए भगवान्को देशमा सुन्नु, पहिला मङ्गलसूत्रहरू भन्नु भगवान्ले उद्देश्य गर्नुभयो देवताहरूलाई, भगवान्ले कुनै ठाउँमा देशना गर्दा पनि लौकिक ज्ञान पहिला लोकमा कम्झाए कोसिस गर्नु, अरे आमा बाबुको सेवा गर्नु, घर खोरा छोराछोरीलाई पढाउन तलाउन जान्नु,
सबै बस लोकमा बस्न जान्नु रहन जान्नु बल्ल पो मर्न जानिन्छ लका काउँसा हबीमा भगवान्ले बल्ल लकाका ठुलो या लकामा निगो मनिटा ठुलो या होइन लोकमै बस्न जानिन एकैचोटि लोकोत्तर गएर निस्किन्छु भनेर हुँदैन हुन्छ त हुँदैन त्यही भएर भगवान्ले पनि कर्मै छ सिंहलाई स्तर उसको श्रेणी बताउनु भएको छ त्यस कारणले तपाईँ हामी त्यसको सम्पत्तिको मात्रै विषय नलागेर आफ्नो नौबारको मौका हामीले नगुमाउनुको लागि भगवान्ले आज यो अखण्ड सूत्रमा ठुलो मौका छ है यो मौकामा तिमीले लौका चाहिँ फलाउने बो ठुलो हामीलाई छास मिलिरहेको छ होइन त आज छास मिलिराख्दाखेरि हाम्रो आज हेर्नुहोस् त पाँचवटा हामी काटेर हामी आइसक्यौँ हामी आइएन अब रह्यो कतिवटा चारवटा भने त माथि नै पुगिन्छ के तिनवटा कटे टबी नौबारको मौका पुग्छ होइन छे सात आठ कट्ने बित्तिकै त नौमा खुट्टो हालियो कि हालिएन नौलाई कट्न पर्दैन अरे नौबारको मौका छ त्यो नौबारको मौका पुग्ने मान्छेको किम्मत ताम्बोसी भरि भनेपछि अब अझ कि रह्यो कि भन्दा भगवान्ले अखण्ड सूत्रमा इद भिखवे लोके सत्तथा गतो समुपन्न होती धम्मोच दिदिए दिन भिखवे प्यारा छोरा छोरीहरू इद लोके यो लोकमा तथागतो समासम बुद्ध भगवानहरू समुपन्न होती उत्पन्न भएर आउनुहुन्छ यो लोकमा को उत्पन्न भएर आउनुहुन्छ समासम बुद्ध भगवान तथागतहरू आउनुहुन्छ आएका भगवान बुद्धहरूले धम्मोच दिदिए यदि असत्य धर्म भनेको यो हो शरीरमा हेर्नुपर्छ आँखा कान नाक जिब्रो शरीर मन भनेर अठार धातुलाई केलाइ केलाइ शरीरमा बताउनुहुन्छ आयजतिका भगवान्ले अरू बताउनुहुन्छ कि शरीरको धर्म तपाईँ हामी आँखा कान नाक जिब्रो शरीर मन भन्ने छ इन्द्रिय छन् कि छैन छ इन्द्रियमा बाहिरबाट आएर आलम्बन हुने लिने ठोकिने कुरा पनि अरूवटा छन् कि छेउडा छन् यी छेउडा छेउडा जोड्दा कतिवटा भए बाह्रवटा आयतन कति आयतन भए यी बाह्रवटा आयतनमा ती दुईवटा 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 ठोकिँदाखेरि अरू हुन्छ कि विज्ञान चित्तहरू उत्पन्न हुन्छ विज्ञान चित्तहरू के उत्पन्न हुन्छ भन्नुहोस् त देख्ने मन सुन्ने मन गन्ध मन रस मन काय मन सोचाइ मन यिनी अठार धातु नै धम्मम अपन्न स्वभावम धारिति धम्मम आफ्नो स्वभावलाई धारण गर्ने स्वभाव भएको हुनाले यो असली स्वभाव धर्म हो जसले आँखा कान नाक जिब्रो शरीर मनलाई राम्रो जान्दछ भने त्यसले धर्म जानेको व्यक्ति भइयो भनेपछि ऊ धर्मलाई दिने शरीरमै केलाएर बताउनुहुन्छ अरे तर यो नरो जुन व्यक्ति जाने पञ्चरथ भन्ने दूषित देशमा पुगेको छ भने भगवान्सँग अरू नपुग्ने ठाउँ जन्म लियो भने जस्तै लुमाई लुयाई मूर्खहरू छाडाहरू दानको महत्त्व नजान्ने शिलको महत्त्व नजान्ने आमा बाउको गुण नजान्ने अनेक प्रकारका देशहरू छन् कि छैनन् त्यस्तामा गएर आफ्नो जन्म लियो भने त्यो पनि भगवान्ले अखण्ड गयो मौका गुम्यो त्यसको लागि तपाईँ हामीको कत्रो ठुलो भाग्य अवभाग्य छ कि आज हामी बर्मा देशमा जन्मिँदा पनि थाइल्यान्डमा आएर बसोबास गर्न आइरहेको छौँ होइन जहानै बसे पनि तपाईँ हामीको जन्म भयो कि नै अरू कि म्यामा देशमा हो ए म्यामा देशमा भन्दा आज शासन फैलिएको देश हो कि होइन जस्तो जताततै गयो जता हेऱ्यो सारा मोगौ जानुहुन्छ कि लासो जानुहुन्छ कि मिचिना जानुहुन्छ कि अहिले टाउजी जानुहुन्छ कि मेमेऊ जानुहुन्छ कि चाडतिर बिहारतिर जहिले पनि हेतु बचायो आएर मन बचायो उता छन् उता पठान देशना उता धर्मचक्र देशना ए फल्ना जग्गामा ट्यासा खाँ अरे उता के महाजी अरे उता मोगौ विपदना अरे उता तेङ्गु अरे अनेक प्रकार शासनका अनेक प्रकारका शब्द सुन्न पाइन्छ कि पाइन्न यस्तो ठाउँमा त आफूलाई ठोक्कर लगाइरहेको छ तर आफूले लिन जान्दिन भने ठुलो मौका घुम्यो आज आज पति रूप देशवासमा हामी जन्म लिन पाएकै एउटा भाग्य अरे यदि यो टाइममा इन्डियामा हामी जन्म लिएका थियौँ भने पाकिस्तानमा गएर जन्म लिएका थियौँ भने अफगानिस्तानतिर गएर जन्म लिएको थियौँ भने आज भगवान्को शब्दहरू सुन्न पाइन्थेन सङ्घको दर्शन गर्न पाइन्थेन आज हेर्नुहोस् त प्रति रूप देशवासमा बस्न पाएको पनि या दूषित देशमा हामी नपुगेको हुनाले पनि ठुलो एउटा मौका मिलिरहेको छ अझ थाइल्यान्डमा हेर्नुहोस् त शासन फोत भनेपछि बुद्ध शासनलाई कति मान्छ कि मान्दैन आज शासनहरू राजाहरूलाई गरे पनि कानुन कस्तो कारवाही लाग्छ भनेर आज हेर्नु सङ्घहरूलाई कति मान्ने देशमा हामीहरू जन्म लिनु पाएको छ भिक्षु सङ्घ शासनहरू सङ्घहरू हुन् भन्ने बित्तिकै कत्रो मान्यता दिने ठाउँमा
होइन त आज जता गएर म बिहारमा गएर म आज धर्मदेशना सुन्छु दान पुण्य गर्छु भन्ने मौका कत्रो मिलिरहेको हुनाले हामीलाई त्यो एउटा ठुलो मौका छ अरे भन्दाखेरि कतिवटा मौका भइसके छवटा मौका कतिवटा भए अब रह्यो दुईवटा हो अझै दुईवटा भने बल्ल नौ घरको खुर्का पुगिन्छ नि त इरलोके भिखवे तथागतो अनुपन्न होती धम्मो च नदे दिएदि भिखवे प्यारा छोरा छोरीहरू जब जब यो लोकमा सम्मा सम्बुद्ध भगवानहरू अनुपन्न होती उत्पन्न भएर आउनुन्न अब भगवानहरू तथागत उत्पन्न हुनु भएन पनि धम्मो च नदे दिएदि धर्म देशना पनि सुन्न पनि पाइन्न भन्दा पनि भन्ने व्यक्ति कुनै पनि हुँदैनन् भगवान नै उत्पन्न हुनु भएन त्यो कल्पमा शून्य कल्प भयो अघि मैले भनेको पाँचवटा कल्प बाहेक अरू कल्पमा गएर हामी जति नै दुखित व्यक्ति होइन त्रिहित व्यक्ति हौँ मारे जति नै हाम्रो सरदार हामीले तेजिलो बनाउँ मारे तर सत्य धर्म सुन्न सक्ने मौका हामीले पाइँदैन किन पाइन्न भन्दा भन्ने व्यक्ति नै हुनुहुन्न सम्मा सम्बुद्ध भगवान नै उत्पन्न हुनु भएन भने धम्मो च नदे दिए दिए धर्म देशना गर्ने व्यक्ति पनि कोही पनि हुँदैन शून्य कल्पमा त कति डरलाग्दो हुन्छ अरे भन्दा एउटा राजालाई साह्रै धर्मदेशना होइन बुद्ध भन्ने शब्द भगवान् बुद्धले के भन्नुभएको एउटै बाणी खालि एउटै शब्द यो आधा गाथा भए पनि नभए एउटै शब्द भए पनि भगवान्ले के भन्नुभएको थियो भने मलाई कसले बुझाउने व्यक्ति छ होला भनेर प्रचार गरे आएर मलाई भन्नु मैले पुरा बक्सुस दिन्छु कोही पनि आउन हो राजदरबारमा आउन डराएर होला कसैले सुन्न न सुन नसुनेर होला यस्ता व्यक्ति कोही पनि निस्केन भनेर पैसा दिएर खटाएछ सबै जा सबै जग्गा गर प्रचार गर भगवान्को बाणी एक शब्द होस् या आधा गाथा होस् जति भन्न सके पनि एउटा शब्द आएर म महाराज म राजालाई आएर भन्ने व्यक्तिलाई मैले यति इनाम पुरस्कार दिन्छु सारा घोषणा गरेर सबैले गरे कोही पनि आउन एउटो पनि छैन नानी सुन्नै नबासी भगवान्को उद्देश्य यो भने जान्ने भन्न सक्ने व्यक्ति संसारमा हुने रहेछ नि त होइन सारा प्रचार प्रसार भएर यति गर्दा नि होइन कुनै जङ्गलतिर बसेका घर गृहस्थी त्यागेर त्याग भावनाले बसेर बस्ने ऋषि मुनिहरू त हुन्छन् होला कुनैहरू भएन ऊ खोजी गर्न पऱ्यो रासपाट सब हौला गरेर भाइहरूलाई यहाँ आफ्ना छोराहरूलाई हौला गरेर जाने म भगवान्को शब्द भन्ने व्यक्ति खोजी गर्छु भनेर जङ्गलतिर लागेका सारा जङ्गलतिर ऋषि मुनि बाहेँ भएर कसैलाई भेटेर मैले सोध्छु भन्दाखेरि कोही पनि कोही निस्केन नारे शब्द बुद्ध शब्द सुन्न कति दुःख हुँदैछ एउटा बाणी भगवान्को यो हो भन्ने शब्द भन्ने मान्छेहरू हुँदैन तपाईँ हामी आज यत्र सानसानो अघि हेर्नुहोस् त्यति बालकहरूमा अविचार तृष्णा चर्खा चाहिँ घुम्छ मुखाकार गर्ने भानी बालकहरू छन् कि छैनन् कत्रो ठुलो मौका छ विचार गर्नुहोस् त आज त्यति एउटो शब्द अविद्या भनेको अन्धकार हो सही नजान्ने हो भन्ने व्यक्ति त कोही ननिस्किँदाखेरि खोजी जङ्गल हिँड्दा कति अब राजा जस्ता व्यक्ति जङ्गल हिँडेका कति थकाइ लाग्यो होला कति नरम पाइला खुट्टाहरू बहुत थकाहरू हुँदाखेरि इन्द्रको आसन तात्यो अरे यो राजामा कतिको सर्दा रहेछ भगवान्को बाणीमा कत्तिको सुन्न इच्छा चाहना साँच्चै नै हो कि त आज यस्तो जङ्गलमा खोजी गर्दा हिँडेका यत्र दिन भइसक्यो यिनले खानु नै पिउनु भइरहेको छ यिनलाई गएर म गएर विचार गर्नु पऱ्यो भनेर इन्द्र राक्षस भएर आएछ राक्षसको रूप लिएर आएर कुरा भल्लु यो फाँसी मिराला आएर च्याप्पै समाजन है तँलाई मैले खान्छु होइन मलाई किन खान्छु म त भगवान्को बाणी भन्ने व्यक्ति कुनै छन् कि भनेर संसारमा म खोज्दै हिँडेर आएर कहीँ नपाएर म जङ्गल हुँदै हुनुहुन्छ कि म खोज्दै आएको त्यत्रो सुन्न इच्छा छ एकदम भगवान्को एउटा बाणी भन्नु भने भनेछौ भने मलाई तिमीले जेसुई गर खालि भन को भन्ने व्यक्ति खोज्यौ तिमीले मलाई जेसुई गर भन्दा है मैले भन्छु भन्छ इन्द्र राक्षसले राक्षसहरू लिएर आएका इन्द्र हो नि हुन्छ म भन्छु भगवान्को बाणी शब्द म गाथा आधा गाथा म भन्छु तर पहिला त महाराज तिम्रो मासु पहिला खान्छु तिमीलाई मैले पहिला खान्छु भन्छ ए कस्ता बात गर्नु मलाई खाइसकेपछि अब मैले कहाँबाट सुन्नु मलाई भन मलाई सुन मैले सुन्न पाएँ भने तिमीले खाऊ त्यसरी त हुन्न यो चाहिँ नि अन्याय हुन्छ न्यायले हिसाब लियो भने एउटा उपाय छ म भनेको मान्छौ भन्दा भन के भन्छौ भन्दाखेरि
राजाले भने के भन्छ भन भन्दाखेरि त्यो राक्षस इन्द्रले भने झन् तिमी जाऊ पहाडीमाथि चढ ठो पहाडी देखाइदियो एउटा पानीमाथि चढ म लोर राखिदिन्छु पानीमाथि तर म तल बस्छु म तलबाट मुख आ गर्छु तिमी उहाँतिर फुङ्गालेर आऊ आएको आधामा पुग्दाखेरि मैले भगवान्को बाणी पनि भन्छु तिमी मेरो मुखमा परेर मर्छ कट्टि भयो आदिवासी न्याय भयो दुई बिरा नगुन नफे म्याएर तिमी शब्द पनि सुन्न पाउँछौ र भगवान्को बाणी सुन्न पाइसकेपछि तिमी मेरो मुखमा परेपछि तिमीलाई मैले खान पाएँ तिम्रो मासु पनि खान पाएँ तिमीले पनि सुन्न पाउँछौ अहिले मैले भनिदिएर तिमी यत्रो भाग हो के गर त्यसरी हुँदैन अन्याय हुँदा एकदम साँच्चै भन्छौ भने मर्दै यारी सु लिएर मलाई पहाडीमा राख हेर्नुहोस् त भगवान्को शब्द सुन्न ती श्रद्धा भएर आएर राजा त छ्याम हो हामी भगवान् हुने बुद्ध बौद्ध बौद्ध बुद्ध भगवान् हुने बोधि शब्द अरे कुनै समयमा भगवान् शब्द सुन्न त्यति त गाह्रो हुन्थ्यो गजन पहाडीमाथि र राक्षस तल बसेर ऊ लोर ठक्क ठपक्कै राखिदियो तल बसेर 1 2 3 एक दुई तिन फुङ्गाल भन्दाखेरि उहाँबाट भगवान्को शब्द सुन्न त अब पा तल को छ राक्षसको मुख छ माथिबाट फुङ्गाल्नु भयो अरे माथिबाट फुङ्गाल्नु आधामा आउँदाखेरि राक्षसले नखाइकन मुख चप्प बन्द गरेर हातमा थप्प समातेर लिएर गएर देवलोकमा सिधै उडाएर इन्द्र देवलोकमा इन्द्रले लिएर गएर राखेर सबे संखार अनि चाटी यदा पन्याय पसदी यति गाथा भनेर भगवान्को यो बाणी हो सुर इन्द्रहरूलाई थाहा थियो अरूले भन्न सक्ने थिएन न अरे भगवान्ले सबै संस्कार धर्म दियो सबै अनित्य हो नि त्यो अनित्यलाई जुन समयमा उत्पत्ति हुन्छ त्यो टाइममा पन्याय आफ्नै ज्ञानले हेर्नु त आफै देख्छौ भनेर भगवान्ले भन्नुभएको थियो त्यो देख्न त जान्दिनँ म पनि सुनेको मात्रै हो मैले कुन भगवान्को त्यो याद रहिरहेको त्यति जान्दथे त्यति सुन्नलाई राजाहरू त्यसरी आफ्नो प्राणलाई पनि माया आफ्नो ज्यानलाई पनि माया गर्नुहुन्थेन तपाईँ हामीलाई अहिले जत्ता गाउँदै सुन्न पाइराखेको छ कि छैन जब भगवान् नै उत्पन्न हुनुभयो भने सुन्न पाइँदैन भने आज त्यो ठुलो एउटा मौका मिलिरहेको छ अझ एउटा मौका मात्रै होइन कि आज तपाईँ हामी अन्य हामी कोणागमन कश्यप कोणागमन ककुसन्द कश्यप भगवान् गौतम भगवान्लाई नभेटे पनि उहाँको शासन अझै रहिरहेको छ अरू भगवान्लाई हामीले झटाएर हाने पनि अहिले त हामीले सुन्न सक्ने कान भइरहेका छन् कि छैन है भइरहेको आज ठुलो भद्रकल्पमा पनि 5 मौकामा पनि 4 जहाज किस्ती छुटेर गइसके एउटै जहाज रहेछ त्यो एउटा जहाजमा जानको लागि अहिलेदेखि बुकिङ टिकट डलरले काटियो भने काटियो नकाटियो भए त छोडिन्छ फेरि त्यही दलदल हिलोमा हो कि होइन अहिलेदेखि त्यो श्रद्धा बनाइएन भने अरि मित्र भगवान् आउँदाखेरि पनि आफूले सुन्न सक्ने कान हुँदैनन् नि त्यतिखेर भरे कहाँ भरिन्छ भनिन्छ त्यही भएर अहिलेदेखि यही खारे अखु गरी सुठा खाली बाट मात्रैतिर नलाग्नुहोस् त्यो पिछिल्लो किस्ती चढ्ने डलर पनि जम्मा गर्नु होला तर अमेरिकन डलर होइन नि श्रद्धाको मौकाको डलर जम्मा गर्नुपर्छ हो कि होइन बल्ल त्यो किस्तीमा जान सकिन्छ नभए भएर त त्यो किस्ती पनि उम्क्यो भने अब बाई बाई टाटा छैन अब तपाईँ हामी 1,00,000 कल्पसम्म दलदल हिलोमा गढे जत्तिकै थियो त होइन आज त्यो ठुलो मौका छ अरे त्यही भएर हामीलाई अलिक कतिवटा मौका भइसके 7 हात्ती त छिर्यो कि छिरेन अब रह्यो के हो पुच्छर रह्यो अड्क्यो एउटै अड्क्यो यदि हामीलाई सबै मौका हामीलाई मिलिरहेको छ आज हामी ब्रह्मलोकमा पनि छैनौँ नरकमा पनि छैनौँ प्रेत होइनौँ पशु होइनौँ दुहितका अपाङ्गहरू हामी होइनौँ बुझ्न सक्ने सामर्थ्य छ जति भने सबै एकै त के रे भन्ने खालको क्षमता छैन यहाँ बर्मामा त छन् कि छैनन् छन् थाइल्यान्डमा छन् कि छैनन् छन् तर तपाईँ हामी त छैनौँ नि जति सुन्यो सुन्यो जति भने म घाँटी मैले कहिले कहिले भन्छु नि ओहो मिचिनामा है कराउँदा कराउँदा भन्यो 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 बुझ्नु चाहिँ अब अर्कोपछि होइन आत् है भन्थेजी निकै बुझेकी जान टाउको होला थियो नि तिनले अघि त सबैका भगवान् के त हुन् के अरे नि पुङ्गीले भनेका ठिकै त भनेका भन्दै गए भन् मर्ने हो म त झ्याङ झ्याङ्गुरी नै हुने भए भन्छ झ्याङ्गुरी कराई कराई छाती फुटेर मर्छ नि साथ दिँदैन पानी खाइ खाइ करायो करायो भगवान् चिनायो भगवान् चिन्नै चिन्दैन छाती फुटेर मर्ने लगाइसक्यो त्यसैमा अनेक प्रकारका रोग लाग्न थाल्यो त्यही रोग पनि धन्न अहिले त सिचो आज टेस्ट गर्न गएको धन्न बडी छेकहरू सबै गर्दाखेरि त हात त सबै नमल्छ भन्दा त आज अलिकति चङ्गो भइरहेको छ नमल्दा कतै आफू पनि जिन्दै परे जस्तै दबाई त एक नम्बर पास रहेछ हिजो उहाँले दान गर्नुभएको एकदम कहिल्यै पनि यो रोग कुनै कुनै भावमा पनि आज दानदा तपाईँलाई कहिले रोग नलागोस् भने त मैले रातभरि मित्री पुऱ्याइरहेको छु र
टक्कै कहिले मेरो तागी सराई भनेको कहिले घटेको थिएन, म पोलो यहाँ पाइलो भन्ने हस्पिटलमा गरेको आज तिन चार वर्ष पाँच वर्ष भइसक्यो, यो तागी सराई पनि कहिले पनि नर्मल हुने थिएन, अलिकति हाई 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 त्यसको लागि सुई त खानु पऱ्यो, आ त त्यही तागी सराई पनि एकदम नर्मल भइरहे, तपाईँले त त्यस्तो फिट गरिरहेछ नि त गर्दाखेरि त पुरा खुसी लाग्यो कि मलाई, त्यो हस्पिटल बदली गरेको धेरै बाली बसेन मलाई दुई तिनचोटि मात्रै हो, अहिले एक छ महिना नै भयो, छ महिना मात्रै भएछ होला त्यो हस्पिटल बदली गरेको, र अहिले यो दबाईको असरको पुरा त्यहाँ त्यो दबाई उहाँबाट आएर भए पनि अब बिहान आज नखाइकन पानी त नखाइकन दस बजी पानी नखाइ बसेको दबाई खान आज एक दिन टुट्यो भनेर हिजो राति नै फिटेर राखेको थिएँ, उहाँबाट अस्पताल आउने बित्तिकै यहाँ नआएकन त्यो दबाई खाएर मलाई खाना आएको यहाँ उसको लागि के त्यति राम्रो रहेछ कि त्यो दबाई चाहिँ सबैले सेवन गरे राम्रो हुन्छ जस्तो लाग्यो कि मलाई है नि, त किन भन्दा यो रोगहरू हाम्रो म्यामा देशमा धेरैलाई छ कि धेरैलाई छ, अब किन भन्दाखेरि गुलियो खाएर हो मान्छेहरू मलाई के छ भन्दा गुलियो धेरै खानेलाई सिचो हुन्छ म भाउ, म त साँच्चै भन्ने पनि मान्छेदेखि नै चाहिँ नखाने गुलियो नखाने मान्छे गुलियोले म भाउ, यो चामलहरूमा नि कोलेस्ट्रोलमा चामलमा अब धेरै बसेर त्यहीँ लोभी हुनाले लोभी भनेको खाने बित्तिकै सुत दिने नि त्यो लोभ आउँछ नि त पहिला, होइन म त खाने बित्तिकै पन्ध्र मिनट जस्तो ढल्किने बानी छ त भन्यो खायो भक्रकै सुत्यो त्यो त्यो लोभहरू है अरे खाने बित्तिकै सुत्यो भने त भात त चिनी पल्टिन्छ होइन हो त्यस्तो त्यस्तोहरू, अब एक्सर्साइज कम्ती हुँदाखेरि यिनी कुराहरू हुने र हाम्रो म्यामा देशमा धेरै हुने तेलले बेसी तान तान एकदम भन्छ यसो यो त सुँग्दा पनि मङ्ग मङफलीको वासना छ, अघि कराईमा हाल्दाखेरि कहाँ कहाँ हरिया हरियो हरियो भएको फिजुहरू भचोचोचो उठेर आउँछ त्यस्तो नक्कली तेलहरू छ एकदम त्यस्तो नि, अब त्यो तेल किनेर खाने मान्छे प्याजी खान्छु भन्ने मात्रै, अब यी तेलहरू कहाँबाट आएको भन्दाखेरि अस्ति तपाईँले फेसबुकमा पढ्नु होला चिना मुलुकमा कराई धोएर यसरी अब त्यो होटलमा यसरी कराई भागेर त्यो खाउसे चढेर गर्दा चिनाले कसरी छट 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 फेक्ने पुरा नाली बनाएर त्यो कराई धोएका दिक्क चढाऊ सबै नालीले गएर सट्ट गरेर उसमा जम्मा गरेर राख्यो, त्यसलाई त्यहाँबाट निकालेर पुरा क्लिनिङ गरेर पुरा एकदम सफाइ गरेर त्यसलाई अनेक प्रकारका केमिकल हालेर प्याकिङ प्याक गन्ध हालेर बर्मा मुलुक सब चिना मुलुक चिनाले बर्मा मुलुक पोठा, अब त्यो तेल नखाएको भन्ने व्यक्ति बर्मा मुलुकमा स्यास्याप्पा पाए, राम्रो प्याकिङ प्यासी भयो खायो तर भित्र गएर असर पार्थ्यो, त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि यिनी कुराहरू सबैमा धेरै प्रोग्रामहरू भइरहेकोहरू छन्, यो त स्वास्थ्य त एक नम्बर यो मौका निकाल्नको लागि त स्वास्थ्य राम्रो छैन भने त भ्याइयो होइन, भगवान्ले ज्ञान पाउने अङ्गमा श्रद्धा स्वास्थ्य सोझो मन यही चिज हो होइन, श्रद्धा हुनु पऱ्यो तर श्रद्धा छ भन्दै भयो भने स्वास्थ्य राम्रो, स्वास्थ्य नै राम्रो छैन भने ती श्रद्धा सबै भएको ज्ञान पनि हराउँछ, अब त्यो स्वास्थ्य नै राम्रो छैन कि के बुझ्ने, एक त भन्दा एक त झिझो लागिरहेको हुन्छ टेन्सन बढेको हुन्छ, त्यही भएर भगवान्ले स्वास्थ्यको लागि पनि धेरै कुराहरू हुन्छ, त्यही भएर श्रद्धा स्वास्थ्य सोझो मन हुरिय बढाई उत्पत्ति विधादेखि ज्ञान यी पाँचवटा अङ्ग चाहिँ ज्ञान पाउने अङ्ग, यिनी मौका निकाल्न स्वास्थ्य पनि राम्रो चाहिन्छ होइन त, त्यही कारणले हामीलाई आज हेर्नुहोस् कत्रो ठुलो मौका मिलिरहेको थियो हात्ती झिर्यो अब पुछेर अड्क्यो भने के रह्यो भन्दा तपाईँ हामीमा यी सबै त हामी कटेर आयौँ, अब भगवान्ले त नौ बारको मौका भन्दा आठवटा देश काट्नु पऱ्यो त्यसलाई भनेको यात्री सिप्पा आठ दूषित देश भनिन्छ नि हामीले भनिसक्यो भएन, यो आठ दूषित अखण्ड सूत्रमा भगवान्ले यसरी हर्नुभएको कि नौ बारको मौकालाई नगुमाओ, अब एउटा के रह्यो भन्दाखेरि भगवानहरू समुपन्न हो ती उत्पन्न भएर आउनुहुन्छ, उत्पन्न भएका तथागत समा सम्बुद्ध भगवानले दम्मोच दिदी यदि अभिजय संस्कार संस्कारको कारणले खन्द खन्दले उपादान तनाव तनाव उपादान तृष्णा उपादान कर्म भन्ने क्लेश र कर्म हुन्छ भने क्लेश र कर्मले जाति भने जन्म एकवट चक्रलाई बताउनु भयो भगवान्ले हो कि होइन, अविद्या र संस्कारको कारणले आज हामीलाई अरू मिलेको शरीर मिलेको हो, देवताले ईश्वरले परमेश्वरले बुद्ध भगवान्ले बनाइदिएको कि अविद्या र संस्कारले हो, अविद्या संस्कार अक्षर अनुसार किताब अनुसार भए तापनि हाम्रो नेपाली भाषाले भन्ने पनि नजानिकन गरेका पाप कर्म र पुण्य कर्मले मिलेको शरीर जानेर गरेको कि नजानिकन गरेको हो, नजानिकन पाप र पुण्य गरेको हुनाले दुइटै दुइटै ढोङटो भएको हुनाले राम्रा पनि नराम्रा काम गरेको हुनाले आज मिलेको शरीर, तर यही शरीरबाट फेरि तपाईँ हामीलाई अरू आउँछ क्लेश आउँछ हो, यो क्लेश लोभले गर्दा उच्छर नपाएर फेरि त्यही अन्धकारले डुबेर तपाईँ हामीले फेरि रात दिन हामीले कर्म राम्रा कर्म पनि गर्छौँ नराम्रा पनि गर्छौँ, कर्म पचया जाति त्यहाँबाट फेरि अर्को जन्म हुन्छ,
भने आज कर्मले जन्म जन्मले कर्म आज कर्मले गर्दा यो शरीर मिल्यो अहिले यही कसरीबाट फेरि अरू गरिन्छ कर्म हुन्छ कर्मले नाम रूप नाम रूपले कर्म सृष्टि गर्दा छैनन् यो त अरू हो कि स्वभाव धर्म हो तब यहाँनिर आएको नजानेर ईश्वरले बनाएका भने त्यो पनि अखन गयो बल्ल बल्ल आठवटा सातवटा देश त काटेर आएको थियो त्यही पनि मिथ्या दृष्टि लियो भने त्यो पनि फेरि तल गयो नरक परे जत्तिकै भयो त्यही नरकको दुःख हो कि अन्य मात्रै अब यही मिथ्या दृष्टिले पुऱ्यायो भने फेरि नरक पनि पुऱ्याउन सक्छ कि सक्दैन गयो अरे त्यही भएर मिथ्या दृष्टि भनेको बहुत डरलाग्दो अरे मिथ्या दृष्टि भने के हो डरलाग्दो कति तक डरलाग्दो छोरा आमा माउ बाउ मारेको कर्मभन्दा पनि अझै डरलाग्दो भगवान्ले त आमा बाउ मारेको भन्दा पापभन्दा आएको ठुलो पाप छैन भन्नु होइन त पञ्चन्द्रिय कर्म भनेको आमा बाउ जसले मार्यो आमा बाउबाट आफूले दुष् नराम्रा व्यवहार गरियो र कुनै कारणवश आमा बाउ मृत्यु हुनुभयो भने त्यो व्यक्ति त अविजीको टिकट काटेको व्यक्ति भयो आज त्यो कर्म भन्दा पनि अरे भगवान्ले न एकम समनम धम्मन्नु पश्चामी यदि दम्बिका वे मिच्छा दिठीको परमानी यदि दम्बिका वे मिच्छा दिठी परमानी भजानी सबभन्दा ठुलो कसुर सबभन्दा ठुलो पाप भनेको कुरा मैले अन्य धम्म न समनु पश्चामी अर्को धर्म मैले देख्दिनँ छोरा हो पञ्चन्द्रिय कर्म भन्दा पनि अझै डरलाग्दो भजानी कसुर भइएको पाप जाने यदि दम्बिका वे मिच्छा दिठी मिथ्या दृष्टि हो के दृष्टि हो आज भगवान्ले त्यो पाप भन्दा पनि अझ ठुलो पाप किन भयो भन्दा आज मिथ्या दृष्टिले आमा पनि मार्न सक्छ किन भन्दा हामीलाई जन्माएको नै शिव ईश्वरले हो परमात्माले हो अरूले हो कुनैले हो भनेर पनि लिने दृष्टिहरू छ कि छैन कतिपयले कसैले पनि होइन मनुष्य संसारको चलन नै यस्तै हो मान्छे मरे मान्छे नै हुन्छ कुकुर मरे कुकुर नै हुन्छ यो त चलन हो चौरासी जुनिवासी आफै जान्छन् भनेर लिने व्यक्ति पनि छ कि छैन आज त्यो पनि के भयो अखन्न त्यो पनि गयो केही गर्नै पर्दैन पापको फल पनि छैन नथि पापम नथि पापस आगम नथि पुण्यम नथि पुण्यस आगम पाप भनेको पनि छैन तर्साका हुन् पापको फल पनि छैन लोभाका हुन् नथि पुण्यम पुण्य पनि छैन पुण्य गर्नै पर्दैन नथि पुण्यस आगम पुण्यको फल भोग्नुपर्छ भने छैन यही हो पाप पनि छैन पुण्य पनि छैन गर्नु पर्दैन जे गर्नु मान्छे भन्छ तप त सासा लुमेन्दा म त अमसा लुङ्गनुवा भन्दा सजिलो त्यो चाहिँ नि मनमा हुन्छ कि हुन्न ए त्यस्तो भयो भने त्यो भने के भयो गयो हेर्नुहोस् त छन् नि भयो कति छन् हाम्रै नेपालीमा कति देखिन्छन् कि रक्सी पशुलाई खाना बनाएको र हजुर हो कि जस्तो सुन्दाखेरि पनि हो कि चाहिँ के के जोनी वकरहरू हेनेसीहरू वाइनहरू के हो के अरे ब्ल्याक बारीहरू लेक के हो ब्ल्याकहरू कि रेडहरू केहरू हुस्कीहरू पशुलाई खाना बनाएको जान्दछन् त मान्छेलाई खाना बनाएको त लाभी मान्छे बसी खाना आएको रङ्ग रमाइलो गर्ने यही मान्छे टाइममा त भोलि पर्सि गोरु गाई बसी कहाँ खान सकिन्छ गोरु गाई भयो त घाँस खानुपर्छ भनी हुन्छ कि छैन हेर्नुहोस् त त्यो चाहिँ भन्दा आफूले सजिलो भन्छ भने भित्र मनमा चाहिँ के भइरहेको हुन्छ मिथ्या दृष्टि देखाइ गल्ती सोचाइ गल्ती विचार गल्ती सोचाइ देखाइ भनाइ ती विचार गल्तीहरू चाहिँ सबभन्दा डर लाग्दो त्यो चाहिँ कहाँ हुन्छ भन्दा मनमा हुन्छ कहाँ हुन्छ त्यसो भने तपाईँ हामीले मिथ्या दृष्टि हटायो भने पुच्छर पनि छिर्यो अहिले त अड्किरहेछ त्यत्र आठवटा देशमा कटेर सातवटा देश कटेर आइयो तर मिथ्या दृष्टिमा अड्कियो भने त गइयो के कामै लागेन अघिका ती भनेका सातवटा पनि के कामै नलाग जत्तिकै हो त्यही भएर हेर यस्तो मौकालाई नगुमाओ मिथ्या दृष्टि हटाओ भनेर आज प्रतिज्ञा समुवा चक्रलाई भगवान्ले सर्वप्रथम मनस्वीकार गरेर नै भगवान्ले देशना गर्नुभयो कि गर्नु भएन हेर्नुहोस् त आज कारण कार्य जान्ने भार मिथ्या दृष्टि सबै हट्छ कारण कार्य जाने के हुन्छ हट्छ कि हट्दैन अहिले मिथ्या दृष्टि किन भयो भन्दा यही खन्दलाई जान्नाले कि नजान्नाले आफूलाई चिन्नाले कि नचिन्नाले आफूलाई चिन्ने छैन मलाई चिनेछ तिमीलाई त पनि कम्रो चिनेछ अरे हजुर के राम्रो चिन्छ आफूलाई त आफै चिनेन धर्मको नियमले आफूलाई आफै नचिन्नाले त मान्छेले हो कि होइन धर्मको नियममा त पहिला आफूलाई चिन्नु
बल्ल आफूलाई चिन्ने भयो, अरूलाई चिन्न भयो, आफूलाई चिन्न सकिन्छ, आफूलाई चिन्दैन अर्कोलाई चिन्न खोजी गरे, अझ तिनलाई जाने छ तिमीले, तिनको हाल थाहा छ, आफ्नो हाल त थाहा छैन कि हाल होइन र नानीले हेर्नुहोस् न, आज भगवान्ले अरू त केही त भन्नु भएन, भगवान्ले ओ यस्ता भगवान् यति राम्रो सजिलो तरिकाले ए मलाई मान मलाई माथि पुऱ्याइदिन्छु भनेर ठेक्का पनि लिनु भएन, लिनुभयो त कसैलाई मलाई नमानेका तिमीलाई मैले तल झार्छु भनेर तर्साउनु भयो त, तर्साउनु भएन, खालि त्यो मिथ्यादिशी तिमीलाई जानेनौ भने मिथ्यादिशी हुन्छ, त्यहीलाई जान तिमीहरू पारो हुन्छौ भनिदिनु भयो, भनिदिएपछि कतै मेना लाइफ छोराले मसी त्यस्ता भगवान्लाई पनि चिन्न नखोजेर आज ती बुद्ध है ती अस्तिका हेर्नुहोस् त आज यस्ता भगवान् बुद्धहरू उत्पन्न भएका कल्पहरू हेर्नुहोस् होइन, तर त्यो हामीले किन जान नसकेका भन्दा त्यही हो अविद्याको बोक्रो लाग्यो, लाग्दाखेरि तपाईँ हामीले सही देख्न सकेन, सही देख्न नजान्नाले भगवान्मा पनि गएर तपाईँ हामीले आरोप लाउन पुगिन्छ भनेर हाम्रो ठुलो मौका त गुम्यो, भगवान्ले ए चाडबाड नमान्नु है रङ्ग रमाइलो नगर्नु नेपाली बना फेकेर सबै बर्माउनु हडाहड घुम भाव के सुन्छन् मान्छेहरूले गुन्ने होइन के सुन्छन् गुन्ने नेपाली नेपाली बना भा त्यो त प्रकृति बिहार लौकीको लौकको समुदाय समुदी सत्य हो, लकमा त मौठारा थाइले थाई भन्छ हामी बर्माले बर्मा हामी नेपाली नेपाली भन्छौँ, कतिपयले लो धर्म मान्यो भने बर्मा हुन्छ भनिदिन्छन् अब हजुर मैले त धर्म मानेर बर्मा होइन घरकै छोरी लोएर बर्मालाई दिएँ भने बर्मा भइन्न होइन छोराले घरमै बुहारी ल्यायो भने बर्मिनी बुहारीलाई ए बर्मिनी बुहारी गोर्खाली हुन्छ बर्मिनी बर्मिनी बुहारी बुहारी हो बर्मिनी बर्मिनी हुन्छ ज्वाइँ बर्मा बनायो भने ज्वाइँ बर्मा ज्वाइँ अब गोर्खाली हुन्छ छक्कै पर्छ कस्तो नबुझ सोचेका त्यो मामुली सोच्ने भने नि होइन किन जन्मेकै बर्माबाट भने जति लिएको त सम्बन्ध भएर एउटा ऊ अट्टै बाबा कहाँ अहिले पचुपन्नको हित ठिटुमे मु त्यत्तिकै पाइँदैन नि अहिले कति कति कतिका वासनाहरू कति जन्मका वासनाहरू कति सँगसँगै वरदानमा आएकाहरू इच्छाको फिङ्गले त छ्याउँथ्याङ्गे फिङ्गले डकाइथेमा आएकाहरू डाँडै नै छ तपाईँहरूले मिया फिता होइन कति दुःखले अभिया हुनुपर्छ त्यो त अब बर्मा भयो बर्मा छेउमा कसै त्यो त तम उठाएर साँच्चै त्यसमा प्रज्ञप्तिलाई मात्रै हो परमार्थ हेर्ने भने त सबै अरू छ कि नामरूप छ त्यो त जोमा हेऱ्यो भने सबैमा अरू छ कि नामरूप छ रूपको स्वभाव छ मनका स्वभाव छ यी रूपका स्वभाव र मनका स्वभाव नजाँदाखेरि तपाईँ हामीमा मिथ्या दृष्टि भयो होइन बाहिर लौकिकमा त लौकिक हिसाब मान समुदी सत्यलाई प्रज्ञप्तिलाई कहिले पनि दस प्रकारले नहटाउनु भयो भगवान्ले भगवान्ले पनि त के भन्नु त्यो आनन्द छोरा यो देशमा सुन्न मन लाग्छ भने यहाँ मेरो सङ्घाती छ त यो ओछ्याउ त चारपट्टि बनाएर चारपाली पटाएर ओछ्याउ त म त्यसमा बिहार लिएर त्यसमा गर्छु भन्नुहुन्थ्यो भगवान्ले त मेरो भन्नुहुन्थ्यो कि भनिँदैन त्यो त लोकमा भन्नुभएको साँच्चै भगवान्को हो त भगवान नै भन्यो भने अरू हो कि पञ्चखण्ड हो इटा परमार्थ देखे प्रज्ञप्तिमा भगवान् भन्नु पऱ्यो आमा बाउको नातोले पनि आमा बाउमा पाप हुन्छ भने हामीले आमा हुनुहुन्छ बाउ हुनुहुन्छ म भन्नु पऱ्यो आमा बाउ मेरा आमा बाउ भन्नु होइन र कुनै दुःख बिमार हुँदाखेरि पनि आफूले औषधि गर्नको लागि पनि आफूले प्रज्ञप्तिलाई हटाएर भएन भरे टाउको दुख्यो भन्दा टाउको नै छैन भनेर खाना कहाँ भन्न आएर कहाँ गर्छु हालिदिने हो पञ्चखण्ड दुख्यो भने कहाँ दुखेको दुख्यो तर पनि अब टाउको दुख्यो हात दुख्यो त भन्नु पऱ्यो लोकमा त चलन चलेको हो नि त हुन त हामीले पो हात भनेका र सबैको हात भए मान्ने भए त थाइले पनि हात भन्थ्यो होला नि थाइले हात भन्दैन नि इङ्ग्लिसले हात भन्छ त हेन भन्छ बर्माले ले भनिदिन्छ अब त्यो त एउटा बुझ्नको लागि एकुन्टा नाम प्रज्ञप्ति गरिएका त मुठा समुदी सत्यता तर परमार्थमा साँच्चै त्यसलाई डाखुरे गरेर हेर्दाखेरि तपाईँ हामीको तुलै थाहै नै होस् या बर्मा होस् कि अङ्ग्रेजी होस् कि नेपाली होस् कि हिन्दी होस् कि तपाईँ हामीमा रूपका स्वभावहरू छन् मनको स्वभाव छ यही मनले सञ्चालन गरिरहेको छ सबैमा मन छ कि छैन कस्तो छ मन अब मेरो मन यस्तै छ भनेर देखाएर हुन्छ भन्न त भन्नु पऱ्यो नि मेरो मन त त्यस्तो छैन त अरे हजुर त्यस्तो छैन भने कस्तो छ ती स्वभावहरू हो कि होइन
देखाउन नभयो किन भन्दा भ म लु प्यालु म यार दब छ नि अब मन छ लु देखाउन भन्दा छैन भने त्यसरी मन छैन भन्नु हुन्छ त मन छैन भने के भयो मर्यो त्यो मर्यो भने कतिलाई तायो होइन मर्यो भयो अब मनले त्यही गर्दा हामी खान मन लाग्ने खान होस् बस्न होस् उड्दा जे भने खान मन लाग्यो सुत्न मन लाग्यो हिँड्न मन लाग्यो भन्न मन लाग्यो मन नभइकन बात गरिन्छ त्यसो भने तपाईँ हामीको ती स्वभावहरू छ कि छैन तर त्यो मनलाई स्थिर मन उत्पत्ति हुने ठाउँ रूप छन् र पो त्यो म रूपमा मन आधार लिएर उत्पत्ति हुन्छ होइन ती रूप नहुने मन उत्पत्ति हुन्छ त अहिले देख्ने मन उत्पत्ति हुनको लागि आँखा चाहियो सुन्ने मन उत्पत्तिको लागि कान चाहियो यो कान हो कि भित्र हो कान गन्ध थाहा पाउनको लागि नाक चाहियो यहाँ भित्रको नाक यो बाहिरको नाक त होइन यो त अब चुच्चो पनि हुन्छ छेप्चो पनि हुन्छ के हुन्छ अब त्यसले त केले गन्ध त थाहा पाउन्न गन्ध थाहा पाउँदा यहाँ भित्र छ होइन त ती भित्री शब्द स्वभावलाई जान्नु यिनी रुखका स्वभाव हो जिब्रो जिब्रो यहाँ जस्तै पानीमाथि लेलेले खेलेको सानो यहाँ माछा जस्तैहरू खेलेको हुन्छ यहाँ जस्तै जिब्रोमाथि पानीमाथि खेलेको हुन्छ यहाँ राजा त्यसलाई भन्छ जिउवा भनेको होइन त्यो जिब्रोले के गर्छ स्वाद थाहा पाउँछ होइन थाहा पाउँछ थाहा भन्न स्वाद थाहा पाएको हुनाले त यहाँ टक्क यहाँ राखिदिनु मिठो दिने राखिदिनु गुलियो भयो भनिन्छ खुर्सानी राखिदिनु नि पिरो भयो भने केले थाहा पाएको जिब्रोले थाहा पाएको त्यो जिब्रो नआउने थाहा पाउने मन उत्पत्ति हुन्थ्यो आज जिब्रो भन्ने रूप छ कि छैन यिनी रूपको आधार लिएर मन उत्पत्ति हुन्छ भने रूप पनि उत्पत्ति हुन्छ मन पनि उत्पत्ति हुन्छ रूप पनि बिग्रिन्छ रूपको आधार उत्पत्ति भएको मन पनि बिग्रिन्छ यिनी त सबै स्वभाव मात्रै स्थिर नभइकन बसिरहेका छन् हो यिनलाई हामीले नजान्दाखेरि के भयो भन्दाखेरि गल्ती लियो हो यो गल्तीले के हुन्छ भन्दा खन्दलाई नजान्दा गल्तीले एकैचोटि 62 मिथ्या दृष्टि गए कहाँबाट 62 मिथ्या दृष्टि गए 62 भनेको 62 कहाँबाट आयो भन्नु होला संसार यस्तै हो 84 जुनीमा सबै एक दिन जानी हो सुरटमी हो ता सस्व दृष्टि केही छैन मरे भएर आनन्दै छ मनुष्य लोकमा मान्छे आयो मर्यो मर्यो डुमै राजा हँ उच्छे दृष्टि अर्को लोकामसी ऊ अर्काले कसले देखेर कहाँ देखेर आएको छ र मरेर मान्छे फलानले गरेर कसले देखेर आएको छ तिम्पुङ्गीले देखेर आएको छ नि भनिन्छन् कि छैन त औसिरा ढिडी त उच्छेद भयो अर्को लोकलाई डरै छैन अर्को डोकलाई नलगाएर यहाँ चाहिँ नि मार्काट गर्न नडराएका अहिले इन्डिया नेपाल त्यही त हो अर्को लोकमा आफूले भोग्नुपर्छ भने चाहिँ बाख्रा चट्टा चट्टा काटेछन् गाई काटेछन् गोरु काटेका छन् भैँसी काटेका छन् सुँगुर काटेका छन् लोक डराए डराएन किन भन्दा परलोकलाई विश्वास भएन भगवान्ले त अति लोक हो अति परलोक हो इह लोक हो परलोक हो यो लोक पनि छ परलोक पनि छ परलोकको डरले यो लोकमा राम्रो काम गर्नुपर्छ भन्ने तपाईँ हामी विश्वास हुनु पऱ्यो कि परेन अहिले परलोक पनि छैन यो लोक पनि छैन भने त उच्छे दृष्टि भयो कसैले होइन कहाँ हुने मन त मर्दैन यो त एकदम अटल छ अटल छ मन मान्छे मरे पनि रूप त यो त आत्मा हो अझ परमात्मा हो भित्र अझै परमात्मा छ भित्र लुकेर घट घटमा बस्नुभएको छ कहाँको घटमा बस्ने हो जम्मा छेउडा द्वार छन् कताको घटमा बस्ने दरवाजा छन् छेउडा अब कहाँ गएर बस्नु त्यही दरवाजामा आयो त्यही दरवाजामा ठोक्यो त्यहीँ बिग्रियो त्यता निस्केर पनि जान्न उता भित्र पनि बस्दैन त्यस्तो छ मनको स्वभाव तर घट घटमा बसे एकदम भित्र छ जस्तै हजार हन्डी राखिदिनु तल पानी हालिदिनु माथि हेर्नु आकाश एउटै छ तल एकवटा हन्डी हजार हन्डीमा हेर्दा हजारौँ आकाश देखिन्छन् त्यस्तै परमात्मा एउटै हुनुहुन्छ ती हन्डी भनेका तल भनेको तपाईँ हामीको शरीर हो भनिदिएपछि एकदम आत्मा छ भनेपछि अब मर्दैन भनेपछि त सस्व दृष्टि अब मर्दैन भन्ने व्यक्तिले अब नित्य लियो कि अनित्य लियो नित्य लियो के लियो नित्य छ बलियो छ अजर छ अमर छ भनेपछि अब मर्दै मर्दैन भने के राम्रो काम के राम्रो काम गर्नु मर्दै त मरिन्न त्यस्तो हुँदाखेरि ती मिथ्या दृष्टि यसरी फैलिरहे उच्छ दृष्टि फैले सस दृष्टि फैले उच्छ दृष्टि फैले सस दृष्टि फैके त्यहाँबाट है सत्काय दृष्टि भनेको अब म नभएकोलाई फेरि मेरो जुन शरीरलाई नजान्दा मेरो भन्ने बित्तिकै म भन्ने बित्तिकै दृष्टि मबाट के आउँछ भन्दा मेरो मेरो भन्ने तन्हा तन्हा दृष्टि त्यहाँबाट के हुन्छ म जस्तो म जस्तो रूप म जस्तो भन्ने बित्तिकै जस्तो भनेको अभिमान जस्तो भनेको अभिमान तन्हा माना देठी सर प्रपञ्च धर्म प्रपञ्च पापी धर्म भयो यसले तल पुऱ्याउँछ कि माथि पुऱ्याउँछ त्यसरी माथि पुऱ्याउने धर्मै जान्ने त
माधिपुरम धर्म जाँदाखेरि मिथ्या दृष्टि भयो भने त भगवान् उत्पन्न भएर जति नै भने पनि भगवान्ले त मिथ्या दृष्टि भनेको हेर छोरा हो अरे चार अपायको बिउ हो अरे के हो चार अपाय भनेको नरक प्रेत पशु असुर हुने कहानी त बिउ हो अब बिउ नै बोकेर गएको व्यक्ति एक दिन त्यो बिउ नमासिन्जेल नै एक दिन देउलोकमै गए पनि फेरि त्यो बिउ जाने फेरि तल तलमै पलाउँछ त्यो बिउ जाने उम्रिहाल्छ जति नै असै नै जाओस् पुण्य त्यसले ब्रह्मलोक नै गए पनि त्यो मिथ्या दृष्टिको जहर बिउ नै बोकेर गएको व्यक्ति फेरि तल झरेर आउँछ सो भगवान् उपमा बिहा तपाईँ हामीको यो मिथ्या दृष्टि अरू हुन्छ कि मनमा हुन्छ त्यसो मनबाट जबसम्म हटाउँदैन तपाईँ हामीहरू गति बलियो बलियै हुँदैन जाम्ला देउलोक जान्न होइन मिथ्या दृष्टि पनि दान पुण्य गरेर ऊ जान्छ देउलोक होइन देउलोक गयो फेरि मान्छे भन्न होइन फेरि मान्छे होला अरे किन दान पुण्यहरू हुन्छ नि त तर त्यो मिथ्या दृष्टि नहटाएको हुनाले त्यो दृष्टि जहर जब शरीरभरि फैलाइदिने एक दिन फुत्रुकै झर्छ भनेपछि फेरि बिउ झन् उम्रिन्छ उम्रिन्छ त्यही भएर भगवान्ले मिथ्या दृष्टि हटाउनु के हटाउने मिथ्या दृष्टि हटाउनलाई अरूलाई जान्दैन कि खन्दलाई जान्ने त्यो खन्द भनेको आफ्नो शरीरमा छ कि छैन त्यसो कसलाई जान्ने आफूलाई धर्म जान्नु नै बुद्ध धर्म भगवान्को धर्म हो कि बुद्ध धर्म होइन बुझ्ने धर्म त्यसलाई भनेका बुझिस मान्छेले बुझिस भनेका बुझिस बुझिस राम्रो कि नबुझिस राम्रो बुझिस राम्रो न म त नबुझिस भने त बुद्धि छ नि भनेछ भने त म नबुझिस बुझिस र नबुझिस को राम्रो बुझिस राम्रो मान्छे मिचिनामा त के भन्छ भन्दा हामीलाई त भन्थ्यो जी आउन मन लाग्छ सबैले बुद्धिस भनेर निन्दा गर्छन् लो राम्रो त बुझिस भनेको तपाईँलाई साधु साधु तपाईँ त नबुझिस भनिदिनु भनेको त्यसो हो नि त्यसो त हो होइन बुझेको राम्रो नि बुझेको राम्रो कि नबुझेको राम्रो भगवान्ले त बुझाउनु भएको नि सबैलाई बुद्ध बनाउनु भएको होइन कि बुझाउनु भयो यो सबैले आफूले बुझ्यो भने त न जात गयो न भात गयो न केही बिग्रियो न चाडबाड बिग्रियो न रीति बिग्रियो न के न कामबार व्यवहार बिग्रियो दृष्टि दृष्टि हटाउनको लागि घर बिल्डिङ बिक्री गर्नु परेन गाडी पाउने गर्नु परेन परे बिग्रे नेपाली भएको ल धर्म बुझ्ने व्यक्तिलाई चाहिँ के भन्छन् आफू जाने बन्छ सबै भन्नु छ यो धर्म यतै नजान्दाखेरि त्यसैलाई के भन्थे भन्दा फनक्क घुमाएर पहिलाको दिनहरूले के गर्थ्यो भन्दा हामीले पनि त मानेछौँ के अरे नौ औता ल भगवान्ले भन्छ नौ बारको मौका लगाइदिए नौ अवतार भन्दा अँ त हो त हामीले त नौ अवतार मानेछौँ भने अब अवतार लिँदै आउने भगवान् त होइन अवतार लिँदा त अवतारी लामाहरू नेपालमा जानुहोस् त कति छन् अवतारी होइन अवतार लिँदा तपाईँ हामी हो जो मऱ्यो फेरि जन्मियो अर्को अवतार लियो त्यहाँबाट फेरि आयो अर्को अवतार लियो अवतारी त तपाईँ हामी धर्म नबुझिन्छ अवतारी भइन्छ त्यहाँबाट त नआउनु अवतारी अहिले त भगवान्लाई गएर अवतारी बनायो अवतार भनेको उसले त थाहै छैन के हो के हो न अवतार हामीले नि त मानेछौँ न अवतारमा हालिदिए कलियुगमा सङ्घे शक्ति कलौयुगे कलियुगमा सङ्घे सङ्घको शक्ति हुन्छ भने त्यही सङ्घलाई देख्नै मान्दैनन् बारुलो भन्छ त्यहाँ हर्दीको डल्ला भने के भने हेर्नुहोस् न धर्म नबुझ्दा नि कस्तो दुःख छ कि छैन आज के हो सबै के हो भने सबै मिथ्या दृष्टि हो यो मिथ्या दृष्टि हटाइयो भने तपाईँ हामीको के पनि जान्छ धर्मिता दृष्टि हटाउन खालि घाम के गर्नु पर्यो धर्म देशमा सुन्नु पर्यो कतिपय त धर्म देशमा सुन्नु पर्दैन थुबुक्क गरेर गोइङ्गामा आँखा चिमा गरेर ध्यान बसेको हुन्छ अरे फुकेटमा कोही बाटीमा ए बाबा अब झ्याङकुरी नै भएर छाती फुट्ने भयो म मर्ने भए तिमीलाई बुझाउन सक्ने भएन जस्तो लाग्ने खाले कोही कोही त है त्यत्रो ध्यान शिविर पाँचवटा छवटा सातवटा चढाएर आयो अहिले लो पर्दैन फौजीहरू किन चाहियो ध्यान धर्म देशमा किन सुन्न ए धर्म देशमा सुन्नै नपरे त भगवान् उत्पन्न हुनै पर्ने थिएन अब आँखा चिमेर बसेका त अहिले त गोइङ्गा सकान जस्ता होइनन् के अरे काल कालदेव ऋषि हिँड्यो भने जस्तो ऋषि उत्पन्न हुँदाखेरि ऋषिहरू त हजारौँ वर्ष ध्यान बसेर आएका होइन त अनि कति नबुझेका ती गोइङ्गा कहाँबाट आउनुभएको पनि थाहा रहन्छ मान्छेहरू कोही कोही त छक्कै बस्छ गोइङ्गा गुरु त उबाखीको चेला भगवान् बुद्धको शासनमा स्याहारहरूको उहाँ टेया प्यार स्याहार उहाँ गोइङ्गा गुरुले त्यत्रो सङ्घहरूलाई त्यत्रो मान्नुहुन्छ अहिले आएर ती गोइङ्गा आचार्य बन्ने गुरु बन्नेहरू चाहिँ नि लो भिक्षु मान्नु पर्दैन भिक्षु नमानिसकेपछि धर्म नमानेको व्यक्ति सङ्घ भगवान् नै नमानेको व्यक्ति भए भगवान् नै मानेन भने
बहिरो न समडे बहिरो नथि भगवानले छोराहरु शासन बाहिर अरन्त हुन्छ भन्ने कुरा कहिले पनि छैन भगवान उत्पन्न नभएन अरन्त भए ए अब शरीर धातु झरेर गयो फेरि आउनु नरे भन्ने कुनै छ ऋषि मुनि गए परमलो भनेपछि अरन्त भनेको छैन अरे शासन नमान्ने भने बाहिर अरन्त भने छैन भनेपछि भगवान बुद्धको उपदेश नसुनेको ज्ञान पाउने दस्तुर पनि छैन सङ्घ मान्दैन धर्म नमानेको व्यक्ति भगवान नमानेको व्यक्ति फेरि त शासनको बाहिर भयो भने त्यो भने अखन गयो तवि मौका मसिरेत नै आयो अबि बाँकी बुझ्छन् पनि शासन नबुझिकन खण्डलाई नबुझिकन ध्यान बसेको व्यक्तिले त कहिले पनि सम्यक दृष्टि हुँदैन सम्यक दृष्टि नभइकन मिथ्या दृष्टि हट्दैन मिथ्या दृष्टि नभएको व्यक्तिले अब ज्ञान पायो भने छैन बिउ जेमी रहिरहेको छ शासनको समाधिको उसले स्वाद लिएला एकछिन बसेर पुण्य लिएला तर मिथ्या दृष्टि भन्ने पाप त मनमा भइरहेको हुन्छ आधा माठा आँटा छुरा मदिलो हामी मैले गोइङ्गा सखा मखाउन बेहोराम भयो गोइङ्गाले त गुरु भगवान्लाई भगवान् मानेर उसका उभाकी गुरुलाई कति तक मानेका कि म यदि मरेछु भने यो लासलाई एराउडीमै दफन गरिदिनु होला भनेर हड्डी ल्याएर हिँड ल्याएर चलाएका हुन्छ तर अहिलेका विषयका गुरुले के बुझ्छन् भन्ने सँग मान्नु पर्दैन भन्ने बित्तिकै आज शासन बाहिर पुग्यो त्यो व्यक्ति पुग्यो कि पुगेन शासन बाहिर पुग्यो आज यी उपदेश दिनुभएको अरूले सँगले हो सँगले नसम्हालेमा आज कसले भन्न सक्थ्यो आज होइन आज सँगमा अपराध भयो भने गुरुलाई अपराध गरेको व्यक्तिले कहिले पनि ज्ञान पाउँदैन धर्म नसुनिकन ध्यान बसेर ज्ञान पाउने दस्तुर नै छैन छ त केलाई हेर्ने प्रकृतिलाई हेर्ने कि परमार्थ हेर्ने बसी बसी उही हामी मोगोमा लाउँदाखेरि भन्थ्यो पुरा ध्यान बस्ने व्यक्ति अब त हामीले सोच्यौँ भर्खरै हामी त लगाएका अब शिविर चढेर बसेको दुई शिविर चढेर ध्यान लगाएको ऊ जाने पुरा बस्ने नि अब दुई सय लगाउँदा हामी त एक घन्टा भयो भने त अघि नै चाल पाइन्थ्यो एक घन्टा मात्रै त्यहाँ भयो भने त पुरा चल्न मन लाग्थ्यो यसो हेर्नु ऊ त बसेको बसेको गर्छ दुई घन्टा पनि बस्नु ओज्यू तपाईँ त पुरा बस्नुहुन्छ है कि कसरी कसरी हेर्नु त्यहाँ विथ आवर सिबे भने बुझेन मैले विथ आवर सिबे भने त्यहाँबाट यस्तो धेरै बस्नु के विथ आवर सिबे भने हामी सल्लाह गरेर तिनजना गर्छौँ नि के भनेको त के हो टक्क शिवम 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 भनेर बस्नु ए बाबा धन्नै सोधिएछ भन्ने अब बसे शिव एकदम कल्पनामा एकदम शिवम शिवम शिव हस्यो भसी दसै घन्टा भस्यौँ के फरक त्यो खण्डको उत्पत्ति विनाश देख्नु छैन अनित्य देख्नु पनि छैन परमार्थ देख्नु पनि छैन खालि शिवम शिवम शिव उही त हो शिवे भन्ने त्यस्तो पनि हुन्छ शासनभित्रै त नबुझ्दाखेरि के हेर्ने हो यहाँ भरे देवीको नाम बुझाउने हो कि देउताको नाम बुझाउने हो कि भरे भगवान् ओम बुद्धम बुद्धम बुझाउने हो कि सुन्दै सुने छैन जानिन्छ त सारी पुत्र भन्दै चाहिँ सारा सारा जम्बुद्वीपभरि प्रश्न गर्दै हिँड्नुभएको एउटो मुक्ति हुने मार्ग त एउटा जम्बुद्वीप यत्रो फराकिलो छ जान्नै पर्छ एकजनाले त होइन हामी खोजी गरौँ भनेर धर्म खोजी गर्दै हिँड्नुभएको सारा जम्बुद्वीप हुँदाखेरि उहाँले सोधेको प्रश्नलाई जवाब दिन अप्ठ्यारो हुन्थ्यो अरे मान्छे एउटा पनि थिएन र ज्ञान त्यति त्यस्तै हो सोध्यो उहाँकै जवाब त दिन सक्दैनन् भनेपछि त ओहो गुरु भेटेनन् भनेर आज त्यस्तो ज्ञान तेज हुने व्यक्तिले पनि असजी भन्थे ज्यू यदि भेट नभए सारीपुत्र भन्दै ज्ञान पाउनुहुन्थेन असजी भने पञ्चवरीका सबभन्दा सा कान्छा जाने भिक्षु जी सक्क भेट हुने बित्तिकै इन्द्रिय पनि बहुत सङ्घर्ष एकदम आनन्द स्वभावको हुनुहुन्छ हिँडै पनि अरूसँग मिल्दैन भिसाडा हिँडिरहनु भएको छ ऊ बिसी बिसी सोध्दै हिँड्नु भएको छ सारीपुत्रमा सारीपुत्र तिमीको त उपत्ति छ हो नि नाम त्यतिखेर उतैछ हिँड्नु भएको छ त्यहाँ टक्क रेस गरेको टाइममा सोध्छु भनेर भन्दैछु हजुरले के धर्म आचरण गर्नुहुन्छ हामीलाई अलिकति बताउनुहोस् न अब यिनी मिथ्यादृष्टि गुरुका चेला हुन् भन्ने उहाँलाई थाहा थियो उहाँहरू त अरन्त हो होइन म त भर्खरै शासनमा भर्ती भए पनि धेरै भएको छैन अब महिना दिन त भएको छ दुई तिन महिना त भर्खरै अब बर्खवास भ्याइएर उहाँ कति पाँच दिन छ दिनको दिन सात दिनको दिन अरन्त हुनुभएको हो नि त पञ्चवर्गीलाई पाँच दिन देशना गरेर स्वर्तपन्न ज्ञान पाएर उता अनात्मसूत्र लक्षण गर्दाखेरि सबै पाँचजना स्वर्तपन्न भएका र अनात्मसूत्र लक्षण गरेर बाबा उहाँले ज्ञान पाउनु भएर भिक्षु लगाइदिनु भएको अन्त धेरै पनि भएको छैन मेरा गुरु त उहाँले राजगिरी नगरमा यहाँ वेलुवान भन्ने बिहार रिमिसा राजा दान गरेको घोट बिहारमा बिहार लिनुभएको छ त्यहाँ गर सोध्नुहोस् तपाईँले होइन होइन भन्दैछु हजुरले के धर्म मान्नुहुन्छ के धर्म हो हजुरको दृष्टि देखाइ कस्तो छ कस्तो के हो अलिकति मात्रै भन्नुहोस् फिजाएर बुझ्न सक्ने मसँग सामर्थ्य मसँग छ
तपाईँले अलिकति छोटकरी भनिदिनु भने त्यसलाई फिजाएर बुझ्न सक्ने सामर्थ्य म छ, त्यसको लागि चिन्ता नगर्नुहोस्, अलिकति त भनिदिनुहोस् न, त्यो अलिकति बाटो नखोलिदिनु सारीपुत्र भन्नेलाई ज्ञानै मिलेन। उहाँले चाहिँ नि ये धम्मा हेतु भवा, अहिले हामीले आचरण गर्ने धर्म भएको के हो भन्दाखेरि सबै हेतु प्रभावा, सबै अरू हो कि कारण कार्य हो, कारण बिनाको कार्य भन्ने कुनै कुनै धर्म पनि छैन, सबै कारणको अचम्म अचो भइसके। तर यो कारण कार्य हो भने तथागत आहा भगवान्ले बताउनु भएको मात्रै भन्नुभएको भयो नि भन्देजी मलाई पुरा भयो, बाटो खोलिदिनु भयो मलाई पुरा भयो, अब तपाईँको अल्लु छ नभन्नुहोस् भयो भयो, बहुत धन्यवाद छ तपाईँलाई, बहुत धन्यवाद छ तपाईँ मेरो गुरु हुनुभयो भनेर उत्तिकै स्वर त भन्नुहुनु भएको सिसा, त्यो बाटो नखोलिँदैन उहाँले ज्ञान, त्यत्रो सारा त्यत्रो दिमाग थियो र पनि आज अलिकति भए पनि सुन्न पऱ्यो कि परेन, सारीपुत्र भन्दै जस्तो त होइन नि तपाईँ, एउटा भगवान् एउटा शासनमा त्यस्ता व्यक्तिहरू एकदम छिटो बुझ्न सक्ने अङ्गुलीमाला जस्तो एकदम साटोरी ज्ञान भएका व्यक्तिहरू तीक्ष्ण ज्ञान भनिन्छ त्यसलाई, पाली जापानले दिने त्यसलाई साटोरी भन्छ, एकदम तीक्ष्ण उत्तिकै ज्ञान पाउने अङ्गुलीमाला जस्ता एउटा हुन्छ, सारीपुत्र भन्दै जस्ता हो, मोदगन भन्दै जस्ता हो, त बाजी बेसी त्यहाँ एकदम यिनी पौकलहरू भगवान्को शासनमा भगवान हुने बित्तिकै मात्रै हुन्छ, अहिले पछि हुँदैन, त पछि चाहिँ नि हाम्रो चाहिँ नि नै पुगलमा पुगेछौँ अहिले, भगवान्को शासनलाई धेरै सुन्ने धेरै आचरण गर्ने, अलिकति सुनिरहनु हुन्न, धेरै सुन्ने धेरै पनि गर्ने, धेरै पनि सुन्ने धेरै पनि, त्यही भएर नेह बुद्धल भनेर आउँदा होइन, हामी जस्तो धेरै सुनेर धेरै गरियो भने त हामीले बुझिन्छ भने आज हेर्नुहोस् त नजान्दाखेरि मान्छेहरूले सुन्नै पर्दैन भने त्यो पनि अखण्डमा गयो, त हामी सुन्दै सुनेको छैन भने नबुझिकन बसेको भने त जति नै भने त्यो मिथ्या दृष्टि चाहिँ मनमा रहेर हटाउन सक्दैन, उसले केलाई हेर्ने हो, उत्पत्ति विनाश देख्ने के हो, कौनो ज्ञान हो भनेर नाम रूप परिच्छेद ज्ञानमा पनि जान सक्दैन, आज भने नाम रूप परिच्छेद ज्ञान पचाइ परिज्ञान नज्ञान भइकन विपस्यना ज्ञान हुँदैन, विपस्यना ज्ञान नछिपिकन मार्ग ज्ञान हुँदैन, विपस्यना ज्ञानलाई छिपाउनको लागि पहिला नाम रूपलाई छुटाउने त संज्ञा ज्ञानले सुन्नु अरे, भगवान्ले कर्मै छ पहिला सुनेको ज्ञानले गर, त्यहाँबाट शुद्धमय ज्ञान भयो भने बल्ल भावनामय ज्ञान आफैले भावना गर, भनेपछि त धर्म त्यसरी नसुने हुन्न भनेर आज दुःख गरेर जग्गा जग्गामा सबै धर्मभित्रहरूले दुःख गरेर ल है धर्म त्यसरी सुन्न आउनु हामीले पनि सुन्छौँ दुःख गर्छौँ भन्दै सबैलाई सुन्नको लागि यत्रो कोसिस गरिएछ, सुन्नै परेन भने त सही ठुलो गल्ती भयो कि भएन, ए त्यही भएर धर्म त्यसरी नसुनिकन हुँदैन, अरू नभन्नुहोस् धर्म देशना गर्ने व्यक्तिले त हामीले त अलिकति नगर्दा मनस्वीकार गरेर धर्म देशना गरेर गरिए छैन भने अलिकति मनस्वीकार गल्ती हुन्छ, जति धर्म देशना गरिदिएको उति आफूलाई मनस्वीकार हुँदै जान्छ, उति आफूलाई पनि प्रभाव परेको हुन्छ, जति धर्म देशना गऱ्यो आफूले पनि सिके जस्तो हामीलाई त आफूले पनि कोटै चिन हो यार होइन, धर्म देशना भनेको त्यस्तो कुरा हो, जति गऱ्यो ज्ञानको उदय हुँदै जाने हो घट्ने होइन, त्यही भएर धर्म देशना सुन्नलाई चाहिँ तपाईँ मान्छेहरूले ध्यान बसी पुग्छ भनेर कहिले पनि नभन्नु, कहिले पनि भगवान्को वाक्यसँग नै विरोध भएको कुरा हो होइन, भगवान्ले चाहिँ पहिला शुद्धमय ज्ञान कहिले भावनामय ज्ञान प्रज्ञा ज्ञान भन्नु भएन, भगवान्ले पहिला शुद्धमय ज्ञान भावना ज्ञान प्रज्ञा ज्ञान, पहिला संज्ञा दृष्टिले सुन्नु, सुनेको ज्ञानले जान्नु, त्यहाँबाट भावना ज्ञानले जान्नु, त्यहाँबाट प्रज्ञा ज्ञानले टाकटुकी हटाइदिनु, टाक्क असी लगाइदियो होला, त्यहाँ भगवान्ले चाहिँ ए लोभ दोष मोह हटाउन पर राखिदियो, लोभ दोष मोह हटाउनु त माथिको काम हो, माथि अठ्या नान्छ चा माथि 10 क्लासको काम कलेजको काम हो, दृष्टि हटाउने तुङ्गेनाको काम हो, तुङ्गेनाको काम नगरी तुङ्गेना नपढिकन 10 क्लास पढ्छु भनेर हुन्छ, अपभो कहिले हुन नसक्ने कुरा अरे, भगवान्ले अपभो अरे रोग हटाउन रिस हटाउन दोष हटाउन त्यो दिने कहिले पनि दृष्टि नहटाइकन हुन नसक्ने कुरा हो अरे, तर हामी लोभ दोष मोह हटाउनुभन्दा अगाडि के हटाउने, दृष्टि हटाउने, के हटाउने, दृष्टि हटाइयो भने ओके 9 बारको मौकामा पुग्यो, त्यो हात्ती पनि छिर्यो छिर्यो, अहिले त के भइरहेको छ, हात्ती चाहिँ छिरिसकेर अझ हामी नेपाली जाति भएर माथि पुगिरहेछौँ, सानो मिल्ला टेक्ने हात्ती बोझ ठुलो हुन्छ कि सानो हुन्छ, ज्यान कत्रो हुन्छ, त्यत्रो ठुलो फुस्यो सानो अर्केको त धबचा हो कि होइन, त्यसलाई पनि अब के गर्ने निकाल्ने, निकाल्नको लागि मिथ्या दृष्टि गर्न हटाउनको लागि तपाईँ हामीले खण्डलाई जाने भयो कि भएन, त्यही खण्डमा दिलो फेर होइन, खण्ड सुन्नको लागि हामीले अरू सुन्नु पऱ्यो कि धर्म देशना सुन्नु पऱ्यो, के जान्छ धर्म देशना जात जान्छ, राई गुरुङ भए, छेत्री थापा भयो होइन नि, गोर्खाली बर्मा भइयो, थाई भइयो, ज्ञान बढ्यो कि बढेन, त्यही त हो मान्छे त्यही नबुझ्दाखेरि हेर्नुहोस् त आज
तर तपाईँ हामीले यो कुरा बुझेर सबै आफन्तलाई पनि बुझाउने किन बुझाउने बुझाइयो भने मिथ्या दृष्टिबाट पनि नौबारको मौकामा आइयो अरे ओके त्यो व्यक्तिको मनुष्यको किम्मत ताम्बो ख्यालो मे होइन मिथ्या दृष्टि हटायो भनेपछि त बिबीले अब मिथ्या दृष्टि हटाइसकेको व्यक्तिले बिहादान गर्न आउनु भने पनि छैन व्यापार नगर्नु भने पनि छैन बिसा खाले कति उपमा दिएर भन्छु बिसा खाले सात वर्षमा गर्ने काम गरेर मिथ्या दृष्टि हटाइयो तरिनी भएर सोह्र वर्षमा बिहा गरे कि दस पाली नानी पाउँदा जुम्ले जुम्ले बिसजना जाँदा त्यतिले के व्यापार गरिदिनु होला त्यो छोराछोरी त्यत्तिकै हुर्केनन् छोराछोरी ती बिसजनाले पनि फेरि जुम्ले जुम्ले जुम्ला नाति नातिना कतिजना भए आठ हजार त नाति पलाउँदैन पहिला आफ्नो काम गरिकन त होइन त्यत्रो नातिनु हुँदा एउटो एउटो छो नातिनु मर्दाखेरि रुन्दिन कहिले कहिले हात ओटा भएन लुकदोष मोह हटाउनु भनेको त पिछेको काम हो तर जुन असली काम उसले काम गर्यो दृष्टि हटाइदिएपछि अब त्यो चारो भाइ कहिले पनि जान पर्दैन त्यही भएर अहिले बिर्साएको मजाले उहाँ देउलो म रमाइरहेको छ है एउटा नातिनु एउटा छोरी नातिनी छोरापट्टिका छोरीपट्टिको नातिनु गर्दाखेरि रुँदै भगवान्को बिहार पुग्यो त्यहाँ अलिक लभा रसिदेले त्यहाँ दृष्टि नै दृष्टि सम्पयुक्त लभा मसी दृष्टिसहित भएको लोभ झैँ मसी हो दृष्टि भनेको अरू गल्ती हो गल्तीमा तान्नेको लोभ मसी भनेपछि नरक प्रेत हुनु परेन हो किन लोभले प्रेत बनाउँछ कौनले प्रेत बनाएको भन्दा दृष्टि सम्पयुक्त दृष्टिसहित भएको लोभले प्रेत बनाएको दृष्टि हटेको लोभले प्रेत बनाउँदैन मान्छे बनाउँछ देउलो बनाउँछ तर त्यो लोभको फल चाहिँ त्यही मनुष्य लोकमा भोग्नु पर्दा थोरै देउलोमा भोग्नु पर्दा थोरै तल असली जाने तल भोग्नु पऱ्यो भने त धेरै भोग्नु पऱ्यो पऱ्यो कि परेन तर धबवाचार अल्ल धबवाचार दृष्टि हटाइदिने पहिला आफूले दृष्टि हटायो भने बल्ल पछि कामहरू पछि हटाउनु कहिले हुन नसक्ने कुराहरू उल्टो गर्न हुँदैन भनेर भगवान्ले त्यति राम्रो तरिकाले बताउनु भएको कुरालाई म भोलि फेरि भगवान्ले अझै उपमा दिएर दृष्टि किन दृष्टि हटाउनुपर्छ दृष्टि हटाउने कसरी हटाउने भनेर अब भोलि पिछिल्लो दिन पनि छ र एउटा दृष्टि हटाइयो भने त हामी अघि भनेको आठ दूषित देशबाट हामी बाँच्यौँ भगवान्को नौ बारको मौकामा भगवान्लाई सायम प्रत्यक्ष भेटेर खुट्टामै वन्दना गरेर जतिकै व्यक्ति भइयो भगवान् नभए त पनि भगवान्कै पादा चरणमा हामीले वन्दना गरेको व्यक्ति भइयो कि भइएन सही भगवान् चिनेको व्यक्ति थियो तर अहिले त भगवान् चिनेको त हामीले मूर्ति देखेर फोटो देखेर होइन हो कि होइन तर साँच्चै त्यो नौबारको मौकामा पुग्यो भने आठ दूषित देश नकटिकन कहिले पनि निर्माण पाइन्छ त त्यसैलाई भनेको व्यापी सिपा व्यापी सिपा दूषित देश कट्यो भने बल्ल नौबारको मौकालाई त्यसले पायो त्यो मौकामा लौका फलाएको व्यक्ति थियो त यत्रो ठुलो छ्यास दिँदा दिँदै पनि अझै हामी नजानेर एकतिर बतौल्यौँ भने त मौकामा लौका फलाइएन भने त कसलाई हानि भयो अब फेरि यो मौका छ्यास आउँछ मैले खुलेको लाठीको टिकट हराए जत्तिकै लाठीको टिकट त खुलिरहेछ तर हरायो भने त गयो कि गइएन टिकटलाई राम्रो सम्मान राख्नु लागि यो मौकालाई कसैले नगुमाउनु होला भन्दै आजको देशजनालाई एसेस गरौँ सबैले साधुकार भन्नु